भइरहेको जस्तै मैले नयाँ खोलेँ इमेक्स अनि त्यसपछि स्लाइम भन्ने कमान्ड, स्लाइम भनेको सुपेरियर लिस्ट इन्टरेक्सन मोड फर इमेक्स, त्यस लिस्टको प्लगइन हो, इमेक्सको लागि प्लगइन हो। स्लाइम स्टार्ट गरेपछि त्यो रेपल खुल्यो, यसमा हामी कोड लेख्न मिल्छ होइन, 1.2 अनि यता चाहिँ अहिले सेसनको फाइल छ, त्यो माथि तल छ, यसलाई साइड साइडमा गर्न। जस्तै एउटा सुरुमा एउटा मात्रै बफर हुन्छ अनि स्प्लिट विन्डोज होरिजेन्टली भयो भने होरिजेन्टली गऱ्यो यसरी, अनि स्प्लिट विन्डोज अब भर्टिकल्ली गऱ्यो भने भर्टिकल्ली गऱ्यो भने फेरि भर्टिकल्ली भयो। यसको सर्टकट छ, कन्ट्रोल X3 गऱ्यो भने होरिजेन्टली हुन्छ, यस सर्टकटतिर जानु परेन। अनि बफर चेन्ज गर्नु पर्यो भने अब के छ, चेन्ज बफर छ, कन्ट्रोल XD यो गर स्विच बफर होला, स्विच टु बफर। कन्ट्रोल X0 ले यस्तो हटाउँछ होइन, स्क्रिनबाट हटाउँछ। अनि किल बफर गर्यो भने चाहिँ किल लिस्ट बफर कमान्ड हो किल बफर भन्ने। सर्टकट चाहिँ कन्ट्रोल X के हो, किल बफर कमान्डले चाहिँ यो बफर किल गर्यो, फाइल बन्द भयो। सेभ गरेर गर्नु पर्यो भने पहिला सेभ गर्नु पर्यो, त्यसपछि किल गर्नु पर्यो। त्यो अलिअलि इमेक्स बेसिक त्यति भए हुन्छ। ल स्लाइम भन्ने कमान्ड रन गर्नलाई चाहिँ अल्ट एक्स हो, अल्ट एक्स एम, अल्टलाई एम भनेर दिने गर्छ इमेक्समा। अल्ट एक्सले कमान्ड रन गर्ने स्लाइम भन्ने कमान्ड, यसले चाहिँ अनि ओपन थियो, यसलाई पहिला कन्ट्रोल एक्स केले किल गरौँ। ल स्लाइम कमान्ड गरेपछि यता रेपल खुल्यो, रिडिभेल प्रिन्ट लुप, त्यो पाइथनको रेपल भयो जस्तै यसको रेपल हो। अनि अब लिस्टको बारेमा भन्दाखेरि लिस्ट चाहिँ फ्यामिली अफ ल्याङ्ग्वेज हो होइन, लिस्ट चाहिँ फ्यामिली अफ ल्याङ्ग्वेज। जस्तै अहिले कमन लिस्ट भन्ने हामीले अहिले युज गर्न लागिरहेको ल्याङ्ग्वेज कमन लिस्ट भयो। अर्को छ इमेक्स लिस्ट भन्ने, यो इमेक्स भन्ने प्रोग्राम सी र इमेक्स लिस्टमा लेखायो होइन। अनि क्लोजर भन्ने चाहिँ आजकल अलि पपुलर छ, स्किम भन्ने एकदम एकाडेमियामा पपुलर छोटो छ, त्यसको के भन्छ स्ट्यान्डर्ड अलिक छोटो भएको हुनाले एकाडेमिक्समा पपुलर छ। अनि अरू थुप्रै लिस्टका ल्याङ्ग्वेजहरू छन्, अब लिस्टका डायलेक्ट्स पनि भन्न मिल्यो। अनि फरक ल्याङ्ग्वेज हुन्, लिस्ट नाममा चाहिँ कमन भयो नि। अब यिनीहरूको युनिफाइङ फिचर भनेको लिस्ट कुन ल्याङ्ग्वेज के भयो भने ल्याङ्ग्वेज लिस्ट हुन्छ भन्दाखेरि एउटा एस एक्सप्रेसन भनेको अगाडि ब्र्याकेट हुन्छ, बिचमा केही सिम्बल नम्बर त्यस्तो हुन्छ, यो भनेको एस एक्सप्रेसन हो। प्रिफिक्स नोटेसनमा यस्तो खालको प्रिफिक्स नोटेसन विथ यो स्मल ब्र्याकेट भयो भने त्यसलाई एस एक्सप्रेसन भयो। र अर्को चाहिँ होमो आइकोनिसिटी भनेको कोड एज डाटा, जस मेटा प्रोग्रामिङलाई चाहिने जुन छ नि इन्ग्रेडियन्ट, त्यो भयो भने चाहिँ ल्याङ्ग्वेज चाहिँ लिस्ट फ्यामिलीमा गनिन्छ लगभग मेरो बुझाइअनुसार। एस एक्सप्रेसन र कोड एज डाटा लिस्ट फ्यामिलीमा गर्नलाई। लिस्ट फ्यामिलीका थुप्रै ल्याङ्ग्वेज मध्ये पपुलर चाहिँ सबैभन्दा ठुलो ल्याङ्ग्वेज छ, क्लोजर पनि ठुलै छ, स्ट्यान्डर्डको हिसाबले 1000 कति पेजको 500-700 पेजको स्ट्यान्डर्ड छ। सिमली सानो र मोस्टली पपुलर ल्याङ्ग्वेज यिनीहरू छन्। अनि एकदम पुरानो ल्याङ्ग्वेज पनि हो, त्यो भयो इम्प्लिमेन्टेसन। अब जस्तै सी ल्याङ्ग्वेजको टर्बो सी, जिसिसी अनि क्ल्याङवाला होइन, एलएलबिएम र क्ल्याङहरू भयो। त्यस्तो इम्प्लिमेन्टेसनहरू भयो, जस्तै कमन लिस्टका पनि थुप्रै इम्प्लिमेन्टेसनहरू छन्। कमन लिस्टको इम्प्लिमेन्टेसन हुनलाई एनएसआईले कमन लिस्टको स्पेसिफिकेसन निकालेको छ, अनि त्यो स्पेसिफिकेसन फलो गर्ने ल्याङ्ग्वेज चाहिँ कमन लिस्टको इम्प्लिमेन्टेसन भयो। जसरी C++ को छ, सीको छ, त्यस्तै अहिले हामीले युज गरिरहेको SBCL हो, स्टिल ब्याङ्क कमन लिस्ट भन्ने। र यो अहिले मोस्ट पपुलर चाहिँ यो छ स्टार्टिङको लागि, किनभने एक्टिभली मेन्टेन छ, फास्ट छ, कम्पाइल्ड हो, फास्ट छ, अनि त्यही नै हो त्यो। अनि स्टेबिलिटी जस्ट अनि लाइब्रेरीहरूको सपोर्ट राम्रो छ, सबैले यही चलाउनु भएको छ, सबैले यसैमा टेस्ट गर्छन्, अनि धेरै जस्तो लाइब्रेरी SBCLमा चलिहाल्छ। त्यो SBCL पपुलर छ, CCL पनि एकदम पपुलर छ, विन्डोजमा हजुर CCLको सपोर्ट राम्रो छ, क्लोजर कमन लिस्टको नाम चाहिँ। अनि ECL भनेको इम्बेडेड कमन लिस्ट, यो भनेको चाहिँ यो जस्तै SBCL अलि हेभी छ होइन, 30 MB होला,
इसिएल चाहिँ 1-2 MB खालको अनि इम्बेडेड चाहिँ किन भन्यो भने सुरुमा बनाएको चाहिँ कुनै सीको एप्लिकेसन छ भने अथवा अरू कुनै एप्लिकेसनमा लिस्ट चाहिँ इम्बेड गर्नु पर्यो सपोज कुनै प्रोग्राममा एज अ प्लगइनको लागि लिस्टबाट एपिआई दिनु पर्यो त्यस्तो खालको लागि चाहिँ इसिएल भनेर बनाएको लिस्टपर चाहिँ एउटा कमर्सियल इम्प्लिमेन्टेसन हो लाइसेन्सिङ चाहिन्छ पैसा दिनुपर्छ एबिसिएल जस्तै यो माथिको एसपिसिएल र सिसिएल चाहिँ मेसिन कोडमा कम्पाइल हुन्छ एबिसिएल चाहिँ जाभाको बाइट कोडमा कम्पाइल हुन्छ इसिएल चाहिँ सीमा कम्पाइल हुन्छ अनि त्यो सीमा कम्पाइल भएको हुनाले चाहिँ त्यो इम्बेड गर्न सजिलो भयो जस्तै क्लास आजकल नयाँ आहा एकदम रिसेन्ट एडिसन एमओसिएल चाहिँ एन्ड्रोइडमा प्रोग्रामिङको लागि बनाइरहन् ज्याकल भन्ने चाहिँ जाभा स्क्रिप्टमा कम्पाइल हुन्छ थुप्रै इम्प्लिमेन्टेसन छ एसपिसिएल र सिसिएल मोस्ट प्रोमिनेन्ट स्टेबल अहिले हामी एसपिसिएलमा गर्दैछौँ र आइडी चाहिँ आइडीको काम मेन भनेको इन्डेन्टेसन दिने र प्यारेन्थेसिसहरू ब्यालेन्स गर्ने यो म्यानुअली गर्न एकदम दिमाग खराब हुन्छ अनि त्यही भएर त्यसमा आइडी चाहियो आइडी भन्दा पनि टेक्स्ट एडिटर चाहियो एउटा अनि मोस्ट पपुलर र स्टेबल टेस्टेड धेरै युज गर्ने भनेको इमेक्स विथ स्लाइम भन्ने प्लगइनको नाम हो इमेक्सको लागि अरू अप्सन पनि छन् मैले चलाएको होइन आफै टेस्ट गर्न पाइयो भीम र स्लिम भीम एडिटर भयो स्लिम बी चाहिँ त्यसको लागि प्याकेज भयो यसको बारे चाहिँ राम्रै सुनेको मैले यस राम्रै काम गर्छ एटम र स्लाइममा भने स्लाइम फर एटम स्लाइममा पनि राम्रै छ यो चाहिँ मैले खासै सुने होइन खोजेको थिएँ एउटा रहेछ भिएस कोडको लागि नि त्यस बन्दैछन् ल बेसिक्स चाहिँ कमन लिस्टको बारेमा त्यति भयो होइन अब हामी कहाँबाट सुरु गरौँ त भन्दाखेरि ल्याङ्ग्वेजको बेसिक्समा जाऊँ त्यही अरू कुनै ल्याङ्ग्वेजहरूमा जस्तै सीमा ए इज इक्वल टु इन्ट ए इक्वल्स टु 5 गऱ्यो भने यो स्टेटमेन्ट हुन्छ होइन र अनि ए इज इक्वल टु A+1 भन्ने चाहिँ एक्सप्रेसन हुन्छ एक्सप्रेसन चाहिँ कुनै चिजमा इभ्यालुएट हुन्छ A+1 ए को भ्यालु 2 थियो भने यो एक्सप्रेसन चाहिँ के 2+1 3 भयो इभ्यालुएट एक्सप्रेसनले एउटा भ्यालु रिटर्न गर्छ अनि भ्यालुमा इभ्यालुएट हुन्छ स्टेटमेन्ट चाहिँ हुँदैन अनि लिस्टमा चाहिँ सबै चिज एक्सप्रेसन हो कुनै स्टेटमेन्ट भन्ने छैन प्रिफिक्स नोटेसन लेखिहाल्यो डाटा टाइप चाहिँ बेसिक हामीलाई अहिले बुलियन डाटा टाइपमा ट्रु भ्यालुलाई टी भन्ने छ फल्स भ्यालुलाई निल भन्ने छ खासमा चाहिँ निल भन्ने फल्स भ्यालु हो र निल बाहेकको अरू सबै भ्यालु ट्रु हो इफ भन्ने हाम्रो अपरेसन कन्ट्रोल फ्लो अपरेसन हो इफ इज इक्वल टु 1+1 2 1+1 2 हो भने प्रिन्ट एस नत्र प्रिन्ट नो गरौँ है त त्यो भने अब यो इफ भन्ने अब सिन्ट्याक्स हेरौँ सबै चिज लिस्टको सिन्ट्याक्समा सबै चिज चाहिँ एटम कि लिस्ट हो कि लिस्ट बाहेकको अरू चिज हो एटम भन्छ इफ भन्ने एउटा सिम्बल हो र यो फर्स्ट सिम्बल भयो त्यसले तिनवटा आर्गुमेन्ट लिइराख अनि तिनवटा आर्गुमेन्ट लिन्छ जस्तै यो चाहिँ कन्डिसन हो यो इफ ट्रु हो भने इभ्यालुएट हुने एक्सप्रेसन फल्स हो भने इभ्यालुएट हुने एक्सप्रेसन अनि सबै यस्तो यो जुन एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीमै लेखिन्छ भनौँ न त एस आयो होइन अनि जस्तै यहाँ निल राख्यो भने यो फल्स हुँदा फल्स भयो अनि अरू जे राखे पनि चाहिँ ट्रु भ्यालु 4 राख्यो भने त्यो ट्रु भ्यालु हो स्ट्रिङ राख्यो भने ट्रु भ्यालु हो बुलियन त्यो अनि त्यहाँनिर नि दुईटा एक्सप्रेसन राख्नु पर्यो भने नि ट्रु हुँदाखेरि ल ट्रु हुँदा दुईटा एक्सप्रेसन राख्यो भने प्रग एन भन्ने छ भनेको यसले एनवटा एक्सप्रेसन इभ्यालुएट गर्छ अनि लास्टको भ्यालु दिन्छ प्रिन्ट एस गऱ्यो भने यसले दुइटै गर्यो अनि जस्तै यहाँ यो प्रिन्ट एसले पनि एउटा भ्यालु चाहिँ रिटर्न गरेको छ यो माथिको दुइटा प्रिन्ट गरेको होइन यो स्ट्यान्डर्ड आउटपुटमा प्रिन्ट भएको चिज हो र यो चाहिँ रिटर्न भ्यालु हो यो स्ट्रिङ हो यो रिटर्न भ्यालु यो एक्सपेक्ट गर्न मिल्छ होइन यो क्यारेक्टर हेरे स्ट्रिङ हो है ओके ल त्यसपछि नम्बरहरू जिरो राखिदिनुहोस् न हजुर
इफ स्टेटमेन्टमा 0 आयो भने 0 राख्नु भने चाहिँ के हुन्छ? 0 राख्यो भने नि ट्रु भेल्यु नै भयो। ए, निल बाहेक अरू सबै ट्रु। अनि यो इम्टी लिस्ट पनि निलै हो होइन हुन्छ है, जस्ट निल भन्नु र इम्टी लिस्ट भन्नु एउटै हो ट्याक्कै। त्यो बाहेकको अरू सबै भेल्यु चाहिँ ट्रु भयो। ल बुलियन त्यो छ। नम्बर चाहिँ न्युमेरिकल टावर हुन्छ लिस्टहरूको। नम्बर चाहिँ फिक्स नम भनेको हाम्रो इन्टिजरहरू हो, यो फिक्स नममा पऱ्यो। अनि ऱ्यासनलहरू छ, फिक्स नम बिग नम भन्ने पनि छ। बिग नम भने चाहिँ के छ नम्बर यो त्यही कम्प्युटरको कति वर्डमा अड्छ त्यो भयो भने 4 बाई 8 त्योवाला इन्टिजर भयो। अर्को चाहिँ बिग नम, ठुल्ठुलो नम्बरहरू पनि 10 को पावर कति अब 100 वाला ठुलो नम्बर पनि इन्टिजरकै रूपमा सपोर्ट छ। अनि ऱ्यासनल भन्ने छ, यो अलि अर्को 2/3 भन्ने नि नम्बर हो। 2/3 भनेको 0.66 होइन क्या, 2/3 2/3 नै हो। अनि 2/3 लाई 3 मल्टिप्लाई गरेर ट्याक्कै 2 नै आउँछ, 2 एज एन इन्टिजरै आउँछ। ऱ्यासनल नम्बरहरूको सपोर्ट छ। अहिले चाहिँदैन है हामी यसमा। अनि रियल नम्बर फ्लोटहरू भयो। अनि कम्प्लेक्स नम्बर छ, त्यही कम्प्लेक्स के 0 1 भनेको 0 + 1 i भनेको हाम्रो इमेजिनरी नम्बर आई। जस्तै यो इमेजिनरी नम्बरको यसलाई प्यारामिटर गरौँ। मैले आई भन्ने ग्लोबल भेरिएबलमा यो अगाडिको ऐनीको कम्प्लेक्स नम्बर एसाइन गरेँ प्यारामिटर। र ग्लोबल भेरिएबलहरूलाई चाहिँ यो एयरमफ यो एस्ट्रिकभित्र राख्ने चाहिँ चलन हो, नजुक्ने भनेर। आई इन्टु आई चाहिँ अब यसले -1 दिने भयो होइन, कम्प्लेक्स पनि भयो। अर्को मेन अब स्ट्रिङ र क्यारेक्टरहरू त भइहाल्यो, यो स्ट्रिङ भइहाल्यो, यसभित्रको क्यारेक्टर हो जानु त्यो पर्यो। सिङ्गल एस्ट्रिक भनेको चाहिँ पहिलाको एक्सप्रेसनको रिजल्ट हो। अघि माथि गरेको सिङ्गल पहिलाको के ख्याल गरेको सही हो। यस्तो कम्प्लेक्स 0 1 गरे होइन। एस्ट्रिक भनेको चाहिँ योभन्दा अघिल्लो इभ्यालुएसन र अब ट्रिपल यो चाहिँ रेपलले दिएको कन्भिनियन्स मात्रै हो। कोडमा चाहिँ एस्ट्रिक लेख्यो भने अगाडिको इभ्यालुएसन भन्ने हुँदैन, रेपलमा काम गर्न सजिलोको लागि हो। जस्तै ट्रिपल भयो भने 1 2 3 JSLF त्यो आउने होइन, त्यस्तो छ। अनि प्लसको र स्ल्यासको पनि अलिकति रेपलमा स्पेसल मिनिङ छ। त्यस एस्ट्रिक चाहिँ युज गरिरहेको छु अब मैले। ऐनी मलाई यो लेख्न मन लाग्छ, बेकार बनायो क्या ग्लोबल भेरिएबल चाहिँ, त्यही भएर मलाई यो लेख्न मन लाग्छ। यसको भ्यालु कति हुन्छ? नेक्स्ट बदल त कति रमाइलो -1 होइन। पहिले भनेको मल्टिप्लाई अपरेसन हो, यो दुइटा एक्सप्रेसन अघिल्लो। अनि ल सिम्बल चाहिँ हाम्रो अहिले मेटा प्रोग्रामिङको लागि एकदम इम्पोर्टेन्ट छ। अहिले सिम्बल भनेको के हो भने त्यो लिस्टको मैले लिस्ट हुनलाई दुईवटा चिज चाहिन्छ भने होइन, एस एक्सप्रेसन भएकोलाई र मेन यो भन्दा कोड एज डाटा भन्ने कन्सेप्ट होम आइकनिसिटी भन्छ होइन विकिपिडियामा होइन। त्यसको लागि सिम्बल डाटा टाइपले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेल्छ। त्यो मैले कोड लेख्छु एउटा के लिस्ट 1 2 3 लिस्ट भन्ने फङ्सनले लिस्ट बनाउँछ। अनि यसले जति पनि आर्गुमेन्ट लिन पाउँछ। अनि मैले यसलाई 1 2 3 भन्ने 3टा आर्गुमेन्ट दिएँ, यसले 3टा नम्बरको एउटा लिस्ट बनायो है। अब एरे हो, एरे जस्तो एरे होइन, सिङ्गली लिङ्क लिस्ट हो। ओके, एरेलाई भेक्टर भन्यो भने सिम्पल एरे बनाउँछ। नयाँ अरू मल्टिडाइमेन्सनल एरेलाई मेक एरे गरेर एरे छुट्यो, लिस्ट छुट्यो। अब ल ए ठिक यता पनि बुझौँ गरौँ, यति ठिक होला। अब जुन यो कोड छ नि, यो कोडमा यो अगाडिको प्यारेन्थेसिस त लिस्ट डिनोट गर्यो। यो कोड आफैमा एउटा लिस्ट हो।
यो लिस्टको फर्स्ट आइटम भनेको यो लिस्ट भन्ने सिम्बल हो। लिस्ट भन्ने चाहिँ एउटा सिम्बल छ हो। यो सिम्बल लिस्ट भन्ने सिम्बलको कुनै भ्यालु छैन भन्नुको मतलब मैले लिस्ट भनेर हाने भने जस्तै अहिले यो आई भन्ने ग्लोबल भेरिएबल बनायो होइन, यो हान्यो भने अहिले आईको भ्यालु दिन्छ। लिस्ट हान्यो भने लिस्टको कुनै भ्यालु छैन होइन, द भेरिएबल लिस्ट इज अनबाउन्ड। ल लिस्टको हामी लिस्टलाई इन्सपेक्ट गरिराखौँ। लिस्ट चाहिँ सिम्बल हो जसको भ्यालु छैन तर फङ्सन चाहिँ एसाइन छ। लिस्ट भन्नेमा लिस्ट भन्ने फङ्सन चाहिँ लिस्ट भन्ने सिम्बलले लिस्ट भन्ने फङ्सन जुन छ त्यसलाई डिनोट गर्छ। अनि अरू चाहिँ क्लासहरू पनि डिनोट गर्न पाउने भन्ने त्यस अरू नेम स्पेस पनि छ। अहिले हाम्रो चाहिएको चाहिँ फङ्सन र सिम्बल है त। सिम्बल भन्ने डाटा टाइपभित्र एकचोटि यो माथिको एक्सप्रेसन छ नि त्यो पुरै लिङ्क लिस्ट नै हो त्यो यो पनि लिङ्क लिस्ट हो र यो तलको पनि यसले आउटपुट गर्छ। त्यो लिस्ट भन्ने सिम्बलको लिङ्क लिस्ट भयो होइन, त्यो माथिको पुरै एक्सप्रेसन चाहिँ के भयो? हो यसलाई जस्तै रेपलमा जे कुरा टाइप गर्ने त्यो इभ्यालुएट हुन्छ। जस्तै वान टाइप गऱ्यो भने वान इभ्यालुएट हुन्छ, वान केमा इभ्यालुएट हुन्छ, वान आफैमा इभ्यालुएट हुन्छ होइन। वान भने वान हो र प्लस वान गऱ्यो भने यो चाहिँ टूमा इभ्यालुएट हुन्छ। तर मलाई यदि इभ्यालुएट गर्नु छैन भने मैले अगाडि कोड गर्न पाउँछु। कोडलाई कुनै चिज पठायो भने त्यसले इभ्यालुएट नगरिकन रिटर्न गर्छ है त। त्यही यो जुन छ नि अहिलेको कोड, यो 1+1 चाहिँ यसलाई इभ्यालुएट नगरिकन यो रिटर्न गर्यो। र त्यस्तै कोडलाई चाहिँ सर्ट फर्ममा चाहिँ कोड धेरै लेखिरहनु पर्छ होइन, म्याक्रोहरू लेख्दा। त्यही भएर कोडलाई सर्ट फर्ममा कोड सिङ्गल कोड यो गर्यो भने यसले आफू पछाडिको एक्सप्रेसन चाहिँ इभ्यालुएट नगरिकन रिटर्न। यो सिन्थेटिक कन्भिनियन्स हो, खास अपरेटर कोड हो होइन। अब यो त लिस्टमै पनि हो कि यो उसमा मात्र इन्भाइरोमेन्टमा मात्र हो यो कोड? यो उसमै हो, यो लिस्टभित्र पुरै हो, रेपलको लागि होइन। कोड भन्ने स्पेसल अपरेटर हो। कोडले चाहिँ त्यो भित्रको इभ्यालुएट गर्न सक्दा त्यो भित्रकोलाई चाहिँ एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्री तरिकाले चाहिँ लिस्ट बनाएर रिटर्न गर्ने भयो नि त? ओके, बुझेँ। लिस्ट जस्ताको तस्तै रिटर्न गर्ने भयो। यो रिड गरेर लिस्ट रिडरले बनाइसकेका हुन्छ र रिडर पछि म्याक्रो एक्सप्रेसन कम्पाइलेसन अनि त्यो इभ्यालुएसनमा जान्छ होइन। अब कोडले चाहिँ त्यो रिडरले जुन त्यो सिन्ट्याक्स ट्री रिटर्न गर्यो नि त्यो सिन्ट्याक्स ट्रीले चाहिँ अब कोड गरिदिन्छ, त्यसलाई इभ्यालुएसनतिर लाँदैन। इभ्यालुएसन हुँदाखेरि त्यही नै भ्यालु रिटर्न, त्यही सिन्ट्याक्स ट्री रिटर्न गर्छ। यो अनि क्यापिटल लिस्ट र स्मल लेटर लिस्ट एउटै हो नि होइन? एउटै हो, यो कन्भेन्सन मात्रै हो, सबै चाहिँ क्यापिटलमा छ। जस्तो यो कोड छ नि, यो कोड भनेको नि आफैमा एउटा लिस्ट हो जसको फर्स्ट एलिमेन्ट लिस्ट भन्ने सिम्बल हो, सेकेन्ड एलिमेन्ट 1 हो, थर्ड 2 हो, फोर्थ 3 हो होइन। अनि अब यदि यो जुन अब मैले यसलाई इभ्यालुएट गर्न पाएँ होइन, यो कोड छ नि जुन, यो कोडलाई इभ्यालुएट गर्दा 1 2 3 आयो। अनि यदि जस्तै हामीले इभ्यालुएट गर्दा मैले यस्तो केही लेखेँ भने अगाडि मैले स्ट्रिङ राखेँ अनि यस्तो गऱ्यो भने त यसले त इरर दिन्छ। किनभने अब हाम्रो लिस्टमा के छ कन्भेन्सन चाहिँ यो कोडको फर्स्ट चाहिँ कि फङ्सन हुनु पऱ्यो कि म्याक्रो हुनु पऱ्यो। अगाडिको सिम्बलले चाहिँ फङ्सन र म्याक्रो मध्ये एउटा चाहिँ डिनोट गर्न पऱ्यो, अनि त्यही अनुसार त्यो इभ्यालुएट हुन्छ। अब हामी कहाँ जाऊँ भने यति छ, सिम्बल भनेको त्यो भइहाल्यो। सिम्बलको एकचोटि सिम्बलमा दुईचोटि कोड गर्यो भने के हुन्छ? दुईचोटि कोड गर्यो भने गुड, कोडभित्र कोड छ, मैले यसलाई दुईचोटि इभ्यालुएट गर्नु पर्यो। सिम्बलको बारेमा अझै मैले लिस्ट भन्नेलाई लिस्ट मात्रै लेख्यो भने लिस्ट भन्ने सिम्बलमा अब जुन भ्यालु एसाइन छ त्यो खोज्छ, तर यो लिस्टमा केही एसाइनै छैन, इरर आयो। तर कोड लिस्ट गऱ्यो भने मलाई लिस्ट भन्ने सिम्बल दियो र यो सिम्बलको मैले नेम हेरेँ भने लिस्ट भन्ने सिम्बलको नेम लिस्ट हो। लिस्ट भन्ने सिम्बलको हुन्छ भ्यालु हुन्छ, लिस्ट भन्ने सिम्बलको भ्यालु छैन होइन, इरर। र लिस्ट भन्ने सिम्बलमा एसाइन फङ्सन चाहिँ यो फङ्सन हो, लिस्ट भन्ने फङ्सन जसले लिस्ट बनाउँछ।
अब हामीले यो किन यसमा धेरै फोकस गरिराख्यौँ भने मेटा प्रोग्रामिङ भनेको प्रोग्राम लेख्ने र प्रोग्रामहरू चाहिँ के को टर्म्समा लेखिन्छ भने यही डाटा टाइपहरूको टर्म्समा लिस्टहरू सिम्बलहरू र अरू यिनी नम्बर स्ट्रिङ तीहरूको टर्ममै लेखिन्छ। ल होम आइकोनिसिटी भनेको कोड एज डाटा भन्ने हो। त्यसमा अझै एक्सप्लेन गरौँ क्या। जसरी नर्मल्ली हाम्रो फङ्सनले के लिन्छन्, डाटा लिन्छन् होइन, डाटालाई प्रोसेस गर्छन् अनि आउटपुट पनि एउटा केही डाटा लिन्छ, कसरी 1 र 1 लियो अनि 2 रिटर्न गर्यो। अब मेटा प्रोग्रामिङमा हामीले कोड लिन्छौँ अनि कोडलाई प्रोसेसिङ गरेर अर्को कोड आउटपुट दिन्छौँ। त्यसको लागि के गर्नु पर्यो भने कोड प्रोसेस गर्न पनि एउटा कुनै फङ्सन जस्तै चिज त हो नि होइन। प्रोसेसिङ जे हुन्छ फङ्सनहरूभित्र हुन्छ, भनेपछि कोडलाई पनि एज अ डाटा टाइप डाटाको रूपमा एक्सप्रेस गर्नु पर्यो। त्यही नै हो कुरो। अहिले भर्खर यो हामीले लिस्ट कोड गर्ने अनकोड गर्ने इभेल गर्ने त्यो कुरा जे जति गऱ्यौँ सिम्बलको कुरा त्यही नै हो, कोड एज डाटा टाइप, कोड एज डाटा। अनि त्यो ल्याङ्ग्वेजमा यदि त्यो छ भने होम आइकोनिक ल्याङ्ग्वेज भयो। अब सिम्पल फङ्सन एउटा दुईवटा फङ्सन लेखौँ। रेन्ज भन्ने सिल्ली फङ्सन छ, एउटा लिस्ट भन्ने लिस्ट सेसन डट लिस्ट फाइल, लिस्ट कमन लिस्टको फाइल एक्सटेन्सन डट लिस्ट फङ्सन लेखौँ। के छ हाम्रो बेस्ट यो डिफन भन्ने यो एफ लेखेको चाहिँ त्यो सिम्बल प्रिटिफाई हो। डिफनले फङ्सन डिफाइन गर्छ। अनि फ्याक्टोरियल भन्ने लेखौँ होइन, होल्ड एनको फ्याक्टोरियल डिफनले फङ्सन डिफाइन गर्छ अनि फङ्सनको नाम दिन पर्यो अनि त्यसको आर्गुमेन्ट दिनु पर्यो, फङ्सनको बडी आउँछ। यो यहाँ तल यो इको के भन्छ मेसेज बारमा सिग्नेचर पनि देखा। र इफ फ्याक्टोरियल भनेको त के छ र इफ एन इज लेस देन इक्वल टु 1 एन नत्र भने एन माइनस 1 यति चाहिँ बुझ्न सक्ने भयो होइन हामी। अब प्रिफिक्स नोटेसन हो, त्यसरी सोच्नु पर्यो। अनि अब यो मैले इभ्यालुएट यो कम्पाइल गर्छु, कन्ट्रोल सी गऱ्यो भने कन्ट्रोल सी अनि कन्ट्रोल सी भनेको कन्ट्रोल होल्ड गर्ने दुईचोटि सी थिच्ने, यो इभ्यालुएट भयो। यता यो चाहिँ स्लाइनले यता कमन लिस्टलाई दियो, उसले त्यसलाई कम्पाइल गर्यो, फ्याक्टोरियल भन्ने फङ्सन बन्यो। अनि 5 को फ्याक्टोरियल 120। त्यस्तै अर्को रेन्ज भन्ने फङ्सन भनौँ। रेन्ज भन्ने फङ्सनले के आवाज आइरहेको नि केही होइन है। रेन्ज भन्ने फङ्सनले मलाई यो पाइथनको जस्तै रेन्ज चाहियो। एज अ फर्स्ट एक्टो चाहिँ हामी ऊ लेख्छौँ, लिस्ट कम्प्रिहेन्सनको लेख्छौँ। त्यही भएर मैले पाइथनमा एउटा हुन्छ नि एक्स फर एक्स इन रेन्ज गरौँ न, 20 फर एक्स इन रेन्ज 10 गऱ्यो भने त्यो 4 फर 8 थियो नि। मलाई यही पहिला यो रेन्ज इम्प्लिमेन्ट गर्न पऱ्यो है त। रेन्ज एन गऱ्यो भने लुप गर्ने हो फर आई फ्रम 0 बिलो एन कलेक्ट एन। रेन्ज 10 गऱ्यो भने ओहो कलेक्ट एन नै कलेक्ट आई। अब यो लुप भन्ने अब त्यो लुपिङको कन्स्ट्रक्ट हो, आफैमा म्याक्रो इम्प्लिमेन्टेड छ। आई फ्रम 0 बिलो एन कलेक्ट आई। एकदम एक्सप्लेनेसन गर्नु परेन, सिन्ट्याक्स त नयाँ भयो तर एउटा सजिलो। बिलो नगरेर फ्रम 0 to 2 गऱ्यो भने ब्र्याकेट जानुभएको त्यो कलेक्टले चाहिँ के अरे आइको भ्यालु ल अब ल एकचोटि कन्सेलमा जाऊँ, लिस्टहरू कसरी इम्प्लिमेन्टेड छन्। किनभने सिम्बल र लिस्ट चाहिँ हेरौँ है त, यो कोडमा छ नि
कोडमा के चिज युज भइरहेको कोडमा पहिला यो रिटर्न हुने कुन हो भने कसरी थाहा हुन्छ कसो ए ठिक छ लिस्टमा हरेक चिज एक्सप्रेसन र होइन हरेक चिज इभ्यालुएट भएर एउटा भ्यालुमा केही भ्यालुमा इभ्यालुएट हुन्छ र यो फङ्सनभित्रको लास्ट भ्यालु चाहिँ रिटर्न हुने भन्ने फङ्सन छ भने 1 छ 2 छ 3 छ भने लास्ट भ्यालु जुन हो एबिसिडीको त्यो इभ्यालुएट भयो अब यहाँ लास्ट भ्यालु के छ एउटा मात्रै एक्सप्रेसन छ होइन यहाँ 3टा एक्सप्रेसन 1 2 एउटा मात्रै एक्सप्रेसन छ लुप अनि लुपले चाहिँ अब लुपलाई कलेक्ट गर्न भनेछ भने यो लुपले चाहिँ कलेक्ट गरेको लिस्ट रिटर्न गर्छ र फङ्सनले चाहिँ यो लुप एक्सप्रेसन चाहिँ लास्ट एक्सप्रेसन भएको हुनाले फङ्सनले त्यही लिस्ट रिटर्न लिस्ट यो के भन्ने यो कोड छ नि यो कोड लेख्नलाई के युज भयो लिस्ट युज भयो यो एउटा लिस्ट हो जसको फर्स्ट एलिमेन्ट डिफन भन्ने सिम्बल छ सेकेन्ड एलिमेन्ट रेन्ज भन्ने छ थर्ड एलिमेन्ट भनेको एउटा फेरि अर्को लिस्ट छ जसको फर्स्ट एलिमेन्ट एउटा मात्रै एलिमेन्ट भएको लिस्ट छ जसको फर्स्ट एलिमेन्ट एन हो त्यसपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ एलिमेन्ट भनेको अर्को लिस्ट हो जसको फर्स्ट एलिमेन्ट लुप हो सेकेन्ड फर हो थर्ड एलिमेन्ट आई हो यो कोड चाहिँ लिस्ट र सिम्बलहरू युज भएर एक्सप्रेस भयो सिम्बल मात्रै होइन यहाँ नम्बर पनि आयो भनेको कमन लिस्टकै डाटा टाइपहरू युज भएर यो कोड पनि गरे होइन अब हामी कहाँ जाऊँ भने अब हामी सिधै गरौँ अनि त्यो टार्गेट बनाउँदा जे जे चाहिन्छ गर्नु अनि त्यही अनुसार अघिबाट त्यो मलाई अहिले सिम्पल इक्जाम्पलको रूपमा यो कोड पाइथनमा चल्छ होइन लिस्ट कम्प्रिहेन्सन भन्ने स्टाइलमा लिस्ट कम्प्रिहेन्सन भन्ने 2 x फर x इन रेन्ज 10 अनि यो सिन्ट्याक्सभित्र राख्यो भने चाहिँ यसले लिस्ट बनाउँदै जान्छ यो भेरिएबल यो लुप यो अनुसार लुप गरेर अनि हरेक लुपको लागि यो इभ्यालुएट गरेर जुन भ्यालु रिटर्न हुन्छ त्यसको लिस्ट बनाउँदै जान्छ लिस्ट कम्प्रिहेन्सन हुन्छ अब मलाई कमन लिस्टमा नै लिस्ट कम्प्रिहेन्सन चाहियो अरे पहिला त्यो इम्प्लिमेन्ट पहिला त्यो हेरौँ है त मैले अरू केही भन्न छुट्याएँ टेल्स कम्पाइल छ कुल टाइम्स पछि जाउँला ल के लेख्नु छ भने मलाई कोड लेखेर यो कोड चाहिँ रन हुनु पर्यो 2x फर x इन रेन्ज 10 होइन त्यो अगाडि चलन संसारमा अनि 2x इन 2 इन्टु x अब यो चाहिँ रन हुन्न यो त इरर दिन्छ यहाँले के भन्यो भेरिएबल ओपन ब्र्याकेट इज अनबाउन्ड यसलाई चाहिँ भेरिएबलको रूपमा मान्यो आई भन्ने भेरिएबल बनाएको थिएँ 2 भने पहिला आई इभ्यालुएट गर्छ अनि 2 इभ्यालुएट गर्छ अनि 2 को भ्यालु रिटर्न गर्छ तर आई भन्ने भेरिएबल डिफाइन छ अनि यहाँ चाहिँ यो भन्ने भेरिएबल त डिफाइनै गरेको छैन अनि यस्तो भेरिएबलको नाम यो पनि दिन पाएँ भेरिएबलको नाममा धेरै चाहिँ छैन के नपाउन कि त्यस 2-3टा क्यारेक्टर बाहेक अरू धेरै सबै क्यारेक्टरबाट दिन पाइन्छ युनिकोडमा पनि दिन पाइयो नाम गरेर विवेक गर्ने अनि नाम इभ्यालुएट गर्यो भने विवेक आयो होइन भेरिएबल नेममा रेस्ट्रिक्ट ल अब यो इम्प्लिमेन्ट गर्नुभन्दा पहिला यसलाई अलि लिस्ट क्लियर बनाऊँ होइन यो यहाँ हाम्रो लिस्टको सिन्ट्याक्समा यस्तो लेख्ने चलनै छैन सबै लिस्ट कम्प्रिहेन्सन भन्ने एउटा केही फङ्सन छ अथवा म्याक्रो छ फङ्सनले मलाई त्यसले काम गरे पनि भयो त्यो इभ्यालुएट गर्दा कति आउँछ नि यो आउनु पर्यो है रिजल्ट आवाज अड्क्यो मलाई फाइनली यो इम्प्लिमेन्ट गर्न छ यो सिन्ट्याक्स पनि लिस्टमा रन होस् भन्ने छ त्योभन्दा पहिला चाहिँ हामी यो इम्प्लिमेन्ट गरौँ लिस्ट कम्प्रिहेन्सन भन्ने एउटा म्याक्रो बनाऊँ जसले यो इनपुट लिन्छ अनि यसको इक्विभ्यालेन्ट केही कोड जेनेरेट गर्छ त्यो कोडले चाहिँ यसको काम त्यो यो जुन एक्सप्रेसनले जे काम गर्नुपर्ने त्यो काम गर्ने अब यसलाई पहिला मलाई चाहिएको यो छ मलाई चाहिँ वाट आई वान्ट यो होइन
वान त्यो अनि अहिले अहिले हामीसँग अहिले भएको कन्स्ट्रक्टहरूबाट हामीले अहिले के गर्न मिल्छ आई क्यान डु है त म्याक्रो नभएको भए मैले यही कुरालाई यसै लेख्न मिल्थ्यो लुप फर एक्स इन रेन्ज 10 अनि कलेक्ट 2x यो गऱ्यो भने मलाई चाहिएको एन्सर आयो होइन र मलाई यो लेख्न मन नपरेर मलाई यस्तै लेख्न मन लाग्यो अब के गर्नु पऱ्यो लिस्ट कम्प्रिहेन्सनले आफ्नो सबै आर्गुमेन्टहरू हेरेर यो आर्गुमेन्ट हेरेर यो कोड जेनेरेट गर्नु पऱ्यो म्याक्रो लेख्ने भने त्यो हो र त्यसैलाई मेटा प्रोग्रामिङ भन्छ प्रोग्राम यस्तो प्रोग्राम लेख्ने कि लिस्ट कम्प्रिहेन्सन जसरी अहिले फ्याक्टोरियल भन्ने फङ्सन लेखेको थियौँ त्यसले इनपुट अनुसार केही काम गरेर आउटपुट दिन्छ त्यस्तै लिस्ट कम्प्रिहेन्सन भन्ने म्याक्रो लेख्न पऱ्यो जसले इनपुट लिन्छ कोड अनि आउटपुट दिन्छ कोड यो कोड इनपुट लिएर यो कोड आउटपुट दिन पऱ्यो ल डिफ म्याक्रो डिफ फन भयो जस्तै डिफ म्याक्रो छ म्याक्रो लेख्नलाई लिस्ट कम्प्रिहेन्सन बनायो जसले आर्गुमेन्टकै लिन्छ सुरुमा एक्सप्रेसन छ एक्सप्रेसन त्यसपछि यो फर भन्ने छ एक्स भनेको भेरिएबलको नेम इन छ अनि रेन्जको एउटा कुनै लिस्ट हो यो इनपुट लिएर पहिला रिजल्ट हेर्नु ल यो इनपुट लिएर हामीलाई चाहिएको कोड लेख्न पऱ्यो होइन ल यो चाहिँ केले भने यो त लिस्टले बनायो होइन भनेपछि एउटा लिस्ट आउटपुट दिन्छ यो म्याक्रोले लिस्ट आउटपुट दिन्छ जसको फर्स्ट एलिमेन्ट लुप हो लुप भन्ने सिम्बल हो लुप भन्ने भेरिएबलमा भएको भ्यालु होइन लुप भन्ने सिम्बल हो त्यो मैले कोड गरेँ होइन किनभने सिम्बल मात्र लेख्यो लुप मात्र लेख्यो भने त्यो सिम्बल इभ्यालुएट भएर आउने भ्यालु हुन्छ कोड गर्यो भने एज ए सिम्बल रिप्रेजेन्ट हुन्छ लुप फर भनेको फर भन्ने सिम्बल एक्स भन्ने चाहिँ भेरिएबल चाहिँ मलाई इभ्यालुएट गर्न छ भनेको यो लिस्ट कम्प्रिहेन्सन म्याक्रोलाई मैले जुन भेरिएबल दिन्छु यो के अहिले यसरी नै हेरौँ पहिला फर एक्स इन केही युजै गर्दैन रहेछ सबैले त कलेक्ट इन्टु 2x गरौँ त्यहाँ वार्निङ आउँछ कि एउटा कुनै पास गरेको आर्गुमेन्टै युज गरेन मैले स्ट्रिङ युज गरेँ इन्ट युज गरेँ केही पनि युज भएन सबै कोड गरेर दियो मैले त्यो इनपुटले हल्का बुझेन त्यो फर बार इन लिस्ट भने त्यो 4टा भेरिएबलको नाम हो 1 2 3 4 5वटा भेरिएबलको नाम हो अनि त्यो भेरिएबल चाहिँ अहिले मैले युजै गरेँ होइन गर्न चाहिँ त्यो कमा गरेर सेपरेट गरेर जस्तै हो सीमा कमा गरेर सेपरेट गरेर जस्तै है दुईटावाला आएन नि इक्जाम्पल कुनै त्यस्तै हो यो एउटा भेरिएबल हो त्यो अर्को भेरिएबल अर्को आर्गुमेन्ट अनि यो म्याक्रोको बडीभित्र चाहिँ इभ्यालुएट लिस्ट कम्प्रिहेन्सनलाई मैले के 5 इन्टु एक्स फर वाइ इन 100ले यो जे पाए चाहिँ मैले आर्गुमेन्ट हावा खालको आर्गुमेन्ट दिएँ है त तर यो कम्पाइल भयो किनभने मैले आर्गुमेन्टै युज गरेँ सिधै यही मात्रै देखाउनु खोजेको चाहिँ मैले यो म्याक्रोलाई चाहिँ एक्सपान्ड गरेँ भने यो म्याक्रोले आफूलाई दिएको आर्गुमेन्ट हेरेर यो कोड लेख्छ यसको डेफिनेसनमै दिएछ फर्स्ट एउटा लिस्ट रिटर्न गर्ने जसको फर्स्ट सिम्बल लुप हो सेकेन्ड सिम्बल फर हो थर्ड सिम्बल एक्स हो र यही होइन तर हामीलाई यो गर्नु छैन हामीलाई के छ एक्सको ठाउँमा हामीले दिएको भेरिएबल राख्नु पऱ्यो होइन एक्समा राखेर भेरिएबल त्यो मैले यो राखेँ भने पनि हजुर ल सबै नयाँ बफरहरूको ट्याक्कै सानो फन्ट आएर मैले भर्खर के चेन्ज गरेँ एक्सको ठाउँमा भ्यार लेखेँ होइन यो जुन इनपुट आएको त्यो आउँछ कि भन्ने आएको त्यो आएन मैले यसलाई फर वाइ भनेर पास गरेको थिएँ यसले भ्यार नै देख्यो होइन कोड नगर्नुपर्ने अब कोड नगरेपछि फर वाइ इन रेन्ज 10 आयो त अलिकति सुधार किनभने यो म्याक्रोको 1 2 थर्ड आर्गुमेन्ट चाहिँ के छ फर्स्ट सेकेन्ड थर्ड वाइ भन्ने सिम्बल पास गरे अनि यो लिस्ट बनाउँदा चाहिँ यो पोजिसनमा त्यो सिम्बल राख्यो ल त्यस्तै यो रेन्ज भन्ने ठाउँमा हामीले के राख्नुपर्छ
लिस्ट राख्नुपर्छ र कलेक्ट चाहिँ के गर्ने एनिमल एक्सप्रेसन कलेक्ट एक्सप्रेसन अब हेरौँ है त एक्सप्रेसनमा के पठायो लिस्ट कम्प्लेन यसलाई एक्सप्लेन गरौँ है गरौँ है यो फर्स्ट भनेको एक्सप्रेसन हो होइन यो एज अ होल जुन छ नि के भन्छ यो लिस्ट यो एक्सप्रेसन यो चाहिँ एक्सप्रेसन भन्ने भेरिएबलमा बाइन्ड भयो होइन एक्सप्रेसन भन्ने भेरिएबलको भ्यालु 2x भन्ने यो एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीको सिन्ट्याक्स ट्री भनौँ अथवा लिस्ट अफ सिम्बल्स भनौँ लिस्ट अफ सिम्बल्स एन्ड नम्बर दुईवटा सिम्बल एउटा नम्बर त्यो भयो त्यसपछि फर भन्ने भेरिएबलमा फर भन्ने सिम्बलै एसाइन भयो एक्स भन्ने भ्यार भन्ने भेरिएबलमा एक्स भन्ने सिम्बल एसाइन भयो इनमा इन भयो लिस्टमा लिस्ट यो एक्सप्रेसन एसाइन भयो त्यही अनुसार मैले लिस्ट बनाएँ अनि यो म्याक्रोले चाहिँ यो रिटर्न गर्यो त्यो के अरे त्यो लिस्ट कम्पमा त सेन्ड गरेछ नि तल एक्सप्रेसनको लागि त्यसलाई चाहिँ त्यो दिनु पर्दैन अगाडि ड्यास किनभने त्यो इभ्यालुएट हुँदैन र किनभने लिस्ट कम्प्रिहेन्सन चाहिँ म्याक्रो हो फङ्सनलाई पास गर्ने फङ्सन र म्याक्रोमा मेन डिफ्रेन्स लगभग त्यति नै हो भन्दा हुन्छ फङ्सनलाई पास हुने आर्गुमेन्ट के राइट टु लेफ्ट टु राइट इभ्यालुएट भएर जान्छन् र म्याक्रोले पास गर्ने आर्गुमेन्ट अनइभ्यालुएटेड जान्छन् किनभने म्याक्रोलाई त इभ्यालुएट गर्न पाएन उसले त कोड लिने कोडै इभ्यालुएट गरेको लियो भने त काम लागेन अनि फङ्सन र म्याक्रो कतिखेर युज हुन्छ अनि चाहिँ फरक पर्छ कम्पाइलेसन प्रोसेसमा ल है त त्यो लिस्ट कम्प्रिहेन्सन म्याक्रोले यो इनपुट लिएर मलाई चाहिए जस्तो एक्सप्रेसन रिटर्न गर्यो एकदम सिम्पल म्याक्रो अब जस्तै मैले यहाँ 3 लेखेँ भने 3y फर y इन रेन्ज गऱ्यो भने अब यसलाई एक्सप्रेसन हेर्ने यो हुन्छ फर y इन कलिङ y त्यही रन गरौँ जाम एबिसिडी रन गर्दा आयो 3y आयो यो फर डिफाइन अनि यो भेरिएबल युज भएन भने अब हेरौँ है त यसमा एउटा इमिडिएट मिस्टेक के छ भने फरको सट्टा मैले यहाँ चाहिँ लेखेँ नि हुन्छ यो लेखेँ चल्छ एबिसिडी केही यो कम्पाइल मैले यो डबल क्लिक गर्नु डबल कन्ट्रोल सीसी गर्दा कम्पाइल भएको कम्पाइलेसनमा केही इररै आएन अनि किनभने यहाँ फर भन्ने आर्गुमेन्ट ल्याएको छ तर फर भनेको भन्ने हामी त सिन्ट्याक्स इन्फोर्स गरेको छैन तरिकाले यो कोड चाहिँ ट्याक्कै केमा रन हुन्छ केमा एक्सपान्ड हुन्छ अनि हाम्रो जे चाहिएको त्यसमा एक्सपान्ड हुन्छ त्यो अलि मजा आएन है त त्यसलाई फिक्स गरौँ त्यो म्याक्रोमा फर इन र लिस्टको त केही नि काम छैन होइन तल सिन्ट्याक्स मिलाउनु भन्दा बाहेक फर र इनको छैन लिस्ट त युज भयो लिस्ट युज भएको अनि एक्सप्रेसन युज भएको फर र इन त युज भएको होइन त्यो तल त्यो सिन्ट्याक्स राम्रो बनाउनको लागि मात्रै होइन त मात्रै तर अब फर भन्ने ठाउँमा फरै लेखेको भने गरौँ मजा आउनु सेट गरौँ के सेट गर्न पर्यो भने जुन सिम्बल छ नि फर भन्ने सिम्बल त्यसको स्ट्रिङ फर भन्ने सिम्बलको स्ट्रिङ चाहिँ कुन स्ट्रिङसँग इक्वल हुन पर्यो फरसँगै इक्वल हुन पर्यो अनि सिमिलरली इन भन्ने सिम्बलको स्ट्रिङ चाहिँ अनि सिम्बल स्ट्रिङ त हेऱ्यो नि त सिम्बल स्ट्रिङले सिम्बल नेम के लेखेँ लिस्ट भन्ने सिम्बलको नेम लिस्ट होइन नेम यो हुनु पऱ्यो होइन भएपछि म्याक्रो कम्पाइल गर्दा नि वार्निङ दिनु अनयुज होइन अब यसमा चाहिँ अरे त अहिले इरर कति आयो भने रन टाइममा इरर आएको होइन यो कम्पाइलेसन टाइममा इरर आयो भर्खरै मैले कम्पाइल गर्दाखेरि प्रोसेस के हुन्छ यो पुरै जुन यो एज अ स्ट्रिङ जान्छ होइन ठुला अनि उसले रिडरले रिड गर्छ अनि यो स्ट्रिङबाट सिम्बल र लिस्ट र सिम्बल नम्बरहरू जस्ट बेसिक डाटा टाइप एक्सप्रेस गर्छ त्यसपछि रिडर पछि चाहिँ त्यो म्याक्रो एक्सपेन्सनतिर जान्छ यहाँ कुनै म्याक्रोहरू छन् भने तिनीहरूलाई एक्सपान्ड गर्ने लिस्ट कम्प्रिहेन्सन भन्ने म्याक्रो छ अब यसले यो कोड ल्याएर एक्सपेन्सन गर्छ एक्सपेन्सन गर्दा
यो कोड रन भइरहेको अनि यहाँ एक्सेप्सन फेल खायो होइन, त्यही भएर यसले भन्छ ड्युरिङ म्याक्रो एक्सपेन्सन यो चाहिँ यो एक्सेप्सन स्ट्रिङ इक्वल चाहिँ भयो। अनि ल यसलाई फेल नगराउँ फलले इन्टो अहिले कम्पाइल भयो रन भयो र हामीलाई चाहिएको पनि भयो। यहाँसम्म ठिक छ। हामीले सिम्पल म्याक्रो लेख्यो, खासै धेरै ट्रान्सफर्मेसन पनि गर्दैन, म्याक्रो काम सिन्ट्याक्टिक सुरु गरिदिने यो रिएरेन्ज गरे जस्तो मात्रै छ होइन, अलिक कम्प्लिकेटेड पनि जाम्ला। अब यसमा अझै हामी भ्याइएन, मेरो टार्गेट चाहिँ यो गर्ने भन्ने थियो। यस्तो त्यो लिस्ट कम्प नलेखेर अगाडि त्यो नयाँ यो बिग ब्राकेट भन्ने क्यारेक्टरलाई नयाँ मिनिङ एसेन त्यसमा चाहिँ सेकेन्ड इक्जाम्पल पछि जाउँला। सेकेन्ड इक्जाम्पल चाहिँ डिफर हाम्रो यही डिस्कर्ड च्याटमा पुरा भइरहेको इक्जाम्पल ल्यायो फरमा। डिफर अलिक कम्प्लिकेटेड छ, धेरै नै अलिकति। त्यसमा यही ध्यान ल है त। यो हामीले भर्खर लेखेको म्याक्रो चाहिँ नर्मल म्याक्रो हो। तिनवटा स्टेप हुन्छ। पहिला रिड गर्ने हो, जसले स्ट्रिङबाट एएसटी बनाउँछ, जुन भनेको लिस्ट अफ सिम्बल्स, लिस्ट अफ एटम्स, एउटा लिस्ट हो। अनि त्यो एएसटी चाहिँ म्याक्रो एक्सपान्ड हुन्छ। यसलाई रिड टाइम भन्छ, रिड गर्ने। अनि म्याक्रो एक्सपेन्सन टाइममा त्यो एएसटीमा भएको म्याक्रोले एक्सपान्ड हुन्छ। अब म्याक्रोले एक्सपान्ड हुन्छ, त्यसपछि कम्पाइलेसन फङ्सनहरू कम्पाइलेसन। अब म्याक्रो एक्सपेन्सन टाइममा लिस्टको एएसटी लिन्छ अनि त्यसलाई अर्को एएसटीमा कन्भर्ट गर्छ। कम्पाइलेसनले एएसटी लिन्छ र अनि त्यसलाई केमा कम्पाइल गर्छ, मेसिन कोडमा। हाम्रो एसबिसिएलको मेसिन कोडमा गएर एबिसिएल जाभा सी कोडमा कम्पाइलेसनमा कम्पाइल हुन्छ मेसिन कोड। भनेपछि जस्तै यो लिस्ट कम्प्लिसन त म्याक्रो टाइममा हो भने उसले चाहिँ इनपुटको रूपमा सधैँ लिस्टकै सिन्ट्याक्स लिन पर्यो। यो चाहिँ लिस्टको सिन्ट्याक्स त होइन। भनेपछि यो ट्रान्सफर्मेसन चाहिँ हामीले रिड टाइमकै बेला गर्न पर्ने भयो। अब मैले एउटा रिडर म्याक्रो बनाउँछु। रिडर म्याक्रोले क्यारेक्टर चाहिँ यसो स्ट्रिङ भयो अनि यो गऱ्यो भने यो क्यारेक्टर भयो, यो एस भन्ने क्यारेक्टर हो, स्पेस भन्ने क्यारेक्टर हो, स्पेस भन्ने क्यारेक्टर, ट्याब भन्ने क्यारेक्टर हो। प्रिन्ट गर्नाले त्यस क्यारेक्टर डिनोट गर्नलाई चाहिँ ह्यास स्ल्यास यो चाहिँ सीको सिङ्गल कोड टाइपको जस्तो भयो। सीको सिङ्गल कोड जस्तै यो गऱ्यो भने क्यारेक्टर डिनोट गर्छ। क्यारेक्टर भन्नाले यो चाहिँ युनिकोडको क्यारेक्टर होला नि एउटा। युनिकोडकै हो। मैले अब सेट म्याक्रो क्यारेक्टर भन्ने छ, यो बिग ब्राकेट भन्ने क्यारेक्टरमा एउटा म्याक्रो एसाइन गर्छु। अहिलेको म्याक्रो हाम्रो म्याक्रो एक्सपेन्सन टाइमको म्याक्रो थियो भने अब यो रिडरको लागि म्याक्रो हो। यो क्यारेक्टरमा मैले कुन एसाइन गर्ने, अब जब रिडरले कोड एज ए स्ट्रिङ यो कोड एज ए स्ट्रिङ रिड गरिरहेको हुन्छ, त्यो बेला क्यारेक्टर ओपन ठाउँमा भेट्यो भनेको जस्तै एबिसिडी भन्ने फङ्सनको बिचमा यस्तोमा नै छुट्टै भेट्यो भने एज सिम्बलको रूपमा सिम्बल हुने ठाउँमा लिस्ट इन भएको स्ट्याटिक भेट्यो भने चाहिँ अब रिडरले चाहिँ मैले हुक गरेँ जस्तो क्या। अब रिडरले यो फङ्सन रन गर्छ, फङ्सनले के गर्नु भने त्यो आउटपुट आउँछ। ल्याम्डा भनेको फङ्सन अननेम फङ्सन इनपुट के लिन्छ, स्ट्रिङ र क्यारेक्टर लिन्छ।
अर्डर फरक होला हेर्नु हुन्छ। डकुमेन्टेसन स्ट्रिम र क्यारेक्टर फर्स्ट आर्गुमेन्ट स्ट्रिम लिन्छ क्यारेक्टर क्यारेक्टर भनेको यही क्यारेक्टर हो इग्नोर गरौँ है त। पहिले यो कोड लेखेर यो अलिकति धेरै कन्सेप्ट एकैचोटि पहिले लेखिसक्यो। त्यो स्ट्रिम भनेको चाहिँ स्ट्रिङ हो। स्ट्रिम भनेको स्ट्रिम हो नर्मल अरू ल्याङ्ग्वेज हुन्छ नि स्ट्रिम होइन। त्यो स्ट्रिम चाहिँ त्यो स्ट्रिङकै स्ट्रिम होला होइन त। स्ट्रिङकै स्ट्रिम हो क्यारेक्टर स्ट्रिम किनभने इनपुट त एज अ टेक्स्टकै रूपमा इनपुट आउँछ होइन रिडरले। ल ल्याम्डा के अरे ल्याम्डा नै बिग ब्राकेट भन्ने क्यारेक्टरमा मैले यो फङ्सन चाहिँ एसाइन गरेँ। अब जब रिडरले यो क्यारेक्टर इन्काउन्टर गर्छ नि तब यो फङ्सन रन गर्छ र यो फङ्सनलाई छुट्टै राखेर त्यसरी हेरौँ यो फङ्सनलाई आवर के भन्छ आवर है त नाम फेरि जस्तो दिन पाइयो एउटा बढी भयो के भन्छ लाइन 4A 4 नम्बर लाइनमा के भयो ल ए यो यहाँ उ भएको थियो यो नयाँ बनिसक्यो रिडरसँग तिस्किनेको त्यही घाट आवर फङ्सन छ है त। यो फङ्सनले एउटा स्ट्रिम लिन्छ अनि पहिला स्ट्रिम बनाउनु पर्यो फेरि ल्याङ्ग्वेज मिल्थ्यो कि लेख्ने त ल म यो एक्सप्लेन गर्छु जति मिल्छ ल्याङ्ग्वेज डिटेलमा हेर्न गइकन। यो फङ्सन स्ट्रिम लियो अनि त्यसपछि रिड डेलिमिटेड लिस्टले चाहिँ के गर्छ भने यो स्ट्रिम चाहिँ यो क्लोजिङ यो क्यारेक्टर नभेटिँदासम्म त्यो स्ट्रिमबाट चाहिँ रिड गर्नु भनेको त्यही सिम्बल भेट्यो भने त्यसलाई सिम्बलमा कन्भर्ट गर्ने अनि कोही नम्बर भेट्यो भने नम्बर भेट्यो भने स्ट्रिङभित्र यस्तो यो भेट्यो भने यो 1 भन्ने त एउटा क्यारेक्टर मात्र छ नि स्ट्रिङमा त्यसलाई नम्बरमा कन्भर्ट गर्ने काम चाहिँ लिस्ट यो रिडको हो क्या रिडरको काम हो। रिडरले स्ट्रिङलाई लिस्टको डाटा टाइपमा कन्भर्ट गर्छ र अब फर्स्ट काम के गर्यो जब एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्री नै बनाउँछ कि टोकनाइज मात्रै गर्छ यतिखेर एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्री बनाउँछ टोकनाइज त्यही हो एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्री नै बनाउँछ रिडरले स्ट्रिङलाई एएसटीमा कन्भर्ट गर्ने। त्यहाँ के छ सेट म्याक्रो क्यारेक्टर होइन म्याक्रो क्यारेक्टर यो क्यारेक्टर भेटिँदाखेरि आवर फङ्सन रन गर्ने भन्ने थियो। अब यो फङ्सन रन हुँदाखेरि त्यो स्ट्रिम चाहिँ आवर फङ्सनलाई पास भयो होइन रिड गरिरहेको स्ट्रिङको स्ट्रिम यो स्ट्रिङको कुनै स्ट्रिङको स्ट्रिम आवर फङ्सनलाई पास भयो अनि त्यसले यो क्लोजिङ ब्राकेट नभेटिँदासम्ममा स्ट्रिम रिड गर्छ नर्मल अरू प्रोसेसबाट जुन बाई डिफल्ट जुन प्रोसेस त्यो प्रोसेसबाट रिड गर्छ अनि त्यसपछि जुन आर्गुमेन्ट आयो नि अब आर्गुमेन्ट चाहिँ एज अ लिस्ट आउने भयो होइन
लिस्टकै डाटा टाइपको रूपमा आउने भयो। अनि यो पनि भने होइन, यो ब्याक गरेर यसलाई चाहिँ यो फर्ममा कन्भर्ट गरेर रिटर्न गरेर पहिला यसलाई एक्सनमा हेरौँ। त्यो टेस्ट भने जस्तो भयो होइन अगाडिको, त्यो एट भने चाहिँ के हो? यो एक्सपान्ड गर्ने स्प्लाइसको उल्टो के हुन्छ, त्यो स्प्लाइसै हुन्छ क्या, आर्गुमेन्ट भयो। यस्तो यहीँ हेरिहालौँ न, हेर्नु लिस्ट 1 2 3ले 1 2 3 को लिस्ट बनायो है त। मैले एउटा अब यहाँ यसले इरर दिन्छ, जस एलएसटी भन्ने भेरिएबलमा 1 2 3 एसएन। अनि जस्तै कोड गऱ्यो भने कोड एबिसी गऱ्यो भने यस्तो कोड भयो। अब यो ब्याक कोड भन्ने छ। कोडले के गर्छ, कोडले आफ्नो भित्रको आर्गुमेन्ट केही चिज इभ्यालुएट नगरिकन जे छ त्यही, ब्याक कोडले पनि त्यही नै गर्छ, आफ्नो भित्र आर्गुमेन्ट त्यही इभ्यालुएट गर्छ। सपोज मलाई यस्तो लेख्न मन लाग्यो, एबिसी अनि त्यो एलएसटी भित्रको एलएसटीको भ्यालु चाहिँ यहाँ हाल्न मन लाग्यो होइन। एलएसटी भन्दा पहिला एउटा ल भ्यालु अन्नीमा 4 भ्यालु सेट गरेँ। मैले हो सही इक्जाम्पल, एबी भ्यालु गऱ्यो भने एबी भ्यालै आउँछ होइन। मैले भ्यालुको ठाउँमा यहाँ 4 राख्न मन छ होइन। त्यसको लागि मैले के गर्नु पऱ्यो, लिस्ट गर्नु पऱ्यो, अनि एलाई कोड गर्नु पऱ्यो, बीलाई कोड गर्नु पऱ्यो, भ्यालुलाई कोड गर्नु भएन होइन। एक भ्यालु आउँछ। तर यो अब धेरै म्याक्रोहरू लेख्दा त यो झन्झट यो गरिरहनु पर्ने काम हुन्छ। त्यही भएर एबी भ्यालुलाई कोड गऱ्यो भने केही आउन, ब्याककोड गऱ्यो भने ब्याककोडले अरू सबै चाहिँ कोड मान्छ, तर कमा भएको चाहिँ कोड मान्दैन होइन। यो कोड गऱ्यो अनि अनकोड गरे जस्तै हो क्या। त्यो डिरेफरेन्स गरेर जस्तो एड्रेसले कसरी बुझ्छ, कोड र अनकोड हो। बुझेँ। त्यो अब कमा दिएपछि इभ्यालुएट गरिदिन्छ, नभए चाहिँ इभ्यालुएट गरिदिन्छ। नत्र नि गर्दैन, नत्र नि कोड गरेर निकाल्छ। कमा दिएपछि त्यो कोडभित्र चाहिँ अनकोड इभ्यालुएट गर्छ। अब कमा @ गऱ्यो भने चाहिँ त्यो लिस्ट यो @ भ्यालुमा त मिल्ने होइन, भ्यालुमा नन्सेन्स आयो। अनि के बनाएको थिएँ मैले, एउटा लिस्ट बनाएको थिएँ नि एलएसटी है, यस्तो गरेँ क्या। त्यही कमा एलएसटी गऱ्यो भने ए फर्स्ट 3टा आइटमको लिस्ट बन्छ। फर्स्ट एलिमेन्ट ए, सेकेन्ड एलिमेन्ट बी, थर्ड एलिमेन्ट एलएसटी भन्ने लिस्ट। तर कमा @ गऱ्यो भने त्यो लिस्ट चाहिँ त्यहीँ एक्सपान्ड गरिदियो। अब भनेपछि मैले कहाँ गयो एउटा, ल यो रन हुन्छ। अब त यो रन हुन्छ है। इम्प्लिमेन्ट गऱ्यौँ पाइथनको लिस्ट कम्प्रिहेन्सन इम्प्लिमेन्ट गऱ्यौँ। कति बेरलाई हामीलाई कति कोड लाग्यो, यति कोडमा ल यहाँ यो क्यारेक्टर भेटिँदा बित्तिकै रिडर म्याक्रो, यो रिडरले यो फङ्सन कल गर्छ। यो फङ्सनले अब यो क्यारेक्टर नभेटिँदासम्म यो स्ट्रिम जुन छ त्यो स्ट्रिमको टोकनहरू बनाउँदै एएसटी बनाउने काम गर्छ, रिड गर्छ। अनि जुन रिड गरेको आर्गुमेन्ट आयो, अब यो फङ्सनको काम के हो भने त्यो जुन एएसटी आयो त्यसबाट त्यसलाई ट्रान्सफर्म गर्ने। अनि म्याक्रोले गरे जस्तै नयाँ एएसटी निकाल्ने। र त्यो के गरिदियो, सुरुको आइटम एलाई चाहिँ यो भेटिँदा रिडरबाट म्याक्रोमा आउँदासम्म यो स्ट्रिङ चाहिँ यतिमा कन्भर्ट भयो, लिस्ट कम्प, अनि त्यसमा कन्भर्ट भयो। त्यसपछि यो एएसटीलाई चाहिँ हाम्रो ऐनेको म्याक्रोले चाहिँ, यो नर्मल यो रिडर म्याक्रो हो, अनि नर्मल म्याक्रोले चाहिँ लुपमा कन्भर्ट गर्छ। अनि त्यो लुपलाई चाहिँ कम्पाइलरले उसमा बाइनरी मेसिन कोडमा कन्भर्ट गर्छ। ल टन्नै टाइम लाग्यो। के छ भने यो पनि कम्पाइल भयो। अब जस्तै यसको म्याक्रो एक्सपेन्सन म्याक्रो अल गर्नु डिफल्ट आउँछ होला म्याक्रो एक्सपेन्सन। यहाँ गएर या त्यो लुप पनि म्याक्रो हो होइन, यहाँ लुपै देखिन्न, पालै पालो म्याक्रो एक्सपेन्सन गर्नुपर्छ। म्याक्रो एक्सपेन्सन 1 गरौँ। ल रिडर, ल एकचोटि मात्रै म्याक्रो एक्सपेन्सन गरौँ अहिले। यहाँ रिडरले यो छ नि अगाडिको ब्राकेट होला, त्यसलाई चाहिँ लिस्ट कम्प्रिहेन्सन यो हाम्रो नर्मल म्याक्रोमा चेन्ज गरेँ होइन, स्ट्रिङबाट एसटीमा गरेँ। अनि अब यसलाई चाहिँ म्याक्रो एक्सपेन्ड गरेँ भने मैले
सिएम यो भने चाहिँ हाम्रो यो लुपमा हाम्रो म्याक्रोले एक्सपान्ड गर्यो अनि कमन लिस्ट एसपिसिएलमा चाहिँ लुप पनि एज अ म्याक्रोको रूपमा इम्प्लिमेन्टेड छ अनि त्यसलाई पनि एक्सपान्ड गर्यो भने यसरी हुन्छ अनि लास्टमा यो लुप चाहिँ के गयो गो टुमा गयो क्या के अरे गो स्टेटमेन्ट हुन्छ नि ट्याग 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 बनायो अनि गो गर्यो अनि त्यही अनुसार लुप चाहिँ इम्प्लिमेन्ट अनि यो चाहिँ पछि कम्पाइलरलाई जान्छ अनि कम्पाइलरले डिसिसन गर्न पाइयो यो चाहिँ मेसिन कोडमा गयो यो होल प्रोसेस हो 1 घन्टाको भने होइन 5:15मा 6:15 हुन लाग्यो एउटा मात्रै इक्जाम्पल गर्न भयो अझै एउटा हेरौँ है त डिफर हेरौँ ओके अलिकति यो उयो गन हजुर यो पुरै सोर्स कोडको अँ लाई अर्को सोर्स कोडले रिड गरेर ट्रान्सफर पनि गर्न पायो होइन भन्नाले कस्तो त्यही गरी अनि सोर्स कोड रिड गरेर त्यसरी ट्रान्सफर गरिराखौँ मैले भनेको चाहिँ अब यो छ होइन यो कोड छ होइन त्यसलाई त सीमा निकाल्न त त्यस्तो गाह्रो भएन नि त सीमा निकाल्न जस्तै भन्नाले प्रिन्ट एफ गर्दै सीको कोड फाइलमा राइट गर्ने टाइपको ए भएन अप्ठ्यारो कम्पाइल नगर्ने म्याक्रो एक्सटेन्सन पछि जे आउँछ त्यसलाई चाहिँ सिधै लेखिदिने फाइलमा राख्ने पाइयो जस्तै भर्खर मैले यो डिबगिङको लागि युज गरेको थिएँ नि स्लाइम म्याक्रो एक्सपान्ड भन्ने अनि यसले त्यही ट्याक्कै कम्पाइल भन्दा ट्याक्कै अगाडिको स्टेपको जुन आउटपुट छ त्यही देखाइरहेको हामीलाई भनेको म्याक्रो एक्सपान्ड भन्ने छ म्याक्रो एक्सपान्ड भन्ने म्याक्रो एक्सपान्डले एउटा फर्म लिन्छ फर्म भनेको सिन्ट्याक्स के भनौँ के अरे लुप के छ हाम्रो नाम लिस्ट कम्प्रिहेन्सन अनि के लेख 2x फर x इन अनि रेन्ज मात्रै नलेखेर अरू लिस्ट पनि राख्नु पाइन्छ 2 3 होइन लिस्ट हुन्छ म्याक्रो एक्सपान्डले यसलाई चाहिँ ल यो त कोड गर्नु पऱ्यो नि कि म्याक्रो एक्सपान्डलाई पहिल्यै कम्पाइल इभ्यालुएट भएको पास भएको छ जस म्याक्रो एक्सपान्ड भन्ने फङ्सनले एक्सप्रेसन लिएर त्यसलाई म्याक्रो एक्सपान्सन टाइमको सम्म गरिदिन्छ अनि यसलाई चाहिँ फाइलमा लेख्न पाइयो ल अनि कम्पाइलर म्याक्रो भन्ने छ जस लिस्टको यो कोड रिड गरेदेखि फाइनल बाइनरीमा जाँदासम्मको हरेक स्टेपमा हामीले हुकिन गर्न पाइन्छ रिडिङको प्रोसेसमा रिडर म्याक्रोबाट म्याक्रो क्यारेक्टर र अरू साथीहरू छन् अरू त्यसबाट हुकिन गर्न पाइयो म्याक्रो एक्सपेन्सन टाइममा नर्मल डिफ पपुलर के अरे जस्ट नर्मल म्याक्रोहरूबाट हुकिन गर्न पाइयो र कम्पाइलेसनमा पनि कम्पाइलर म्याक्रोबाट हुकिन गर्न पाइन्छ अप्टिमाइजेसनहरू लेख्न पर्यो सोर्स कोड ट्रान्सफर्मेसन केही खालको अप्टिमाइजेसन गर्नु पऱ्यो भने कम्पाइलर म्याक्रो छ अनि के छ भने रिडर म्याक्रो खासै युज गर्ने होइन सकेसम्म गर्ने किनभने यसले नयाँ सिन्ट्याक्सै नयाँ खालको इन्ट्रोड्युस गरिदियो होइन अनि त्यो कोड कन्फ्युजिङ हुनसक्छ एकदमै आवश्यक हुन्छ तब मात्र रिडर म्याक्रो युज गर्ने यस्तो खालको कोड लेख्नुभन्दा यही ठिक छ लिस्टरहरूले यही रुचाउँछन् लिस्ट कम्प्रिहेन्सन चाहियो भने एउटा यस्तै नाम धेरै राम्रो आयो भने त्यही राख तर नाम चाहिँ फेरि प्रस्टेट लेख्ने चलन छ त्यो कुरा भयो रिडर म्याक्रो सकेको कम युज गर्ने कम्पाइलर म्याक्रो त युज गरे भयो होइन अनि म्याक्रोहरू पनि एकदम यदि म्याक्रोको काम फङ्सनले गर्न सक्छ नि फङ्सन युज गर्ने म्याक्रो युज गर्ने किनभने म्याक्रोले त्यही एउटा एब्स्ट्राक्सन इन्ट्रोड्युस गरेर त्यो सिक्नु पऱ्यो भन्ने अब हामी डिफरमा जाने कि आजलाई यति गर्ने 15 डिफर हेरौँ आज क्वेसन छ कि कसैको क्वेसन छ होला इक्जाम्पल त केही छुन दिएन टन्नै छ त्यो खोले होइन अनि यो कमन लिप्स युजर भन्ने त्यो मेरो आएको थियो होइन अनि मैले खै के चलाउँदै गएँ त्यो हरायो होइन के हो अनि अल ट्याक्स गर अल ट्याक्सले कमान्ड लाइन खोल्छ होइन कमान्ड बफर अनि स्लाइम भन्ने हान अनि यसले चाहिँ अब तिम्रो पुरानी छ भने पुरानी हो नत्र अहिले मेरो बनाएको छैन भने नयाँ खोलिदिन्छ नत्र मेरो
पहिले छ तर धेरै नयाँ बनाउनु छोड्यो मैले अहिले बनाउनु यो खुल्छ एउटा अनि होइन अँ, अनि टर्मिनलमा गयो एसपिसिएल हान्यो होइन अँ, त्यताबाट युज गर्दैन नि त यसपछि लाने एक्जिट कसरी गर्ने एक्जिट क्विट भन्ने त्यो पाइप हो दुइटा टाइप होइन क्विट भन्ने फङ्सन हो अनि त्यो साइडमा पाइप हो कुन साइडमा साइडमा एन्टरभन्दा माथिको ए प्यारेन्ट भएको भयो त्यो कन्ट्रोल डीले नै हुन्छ होला धेरै कन्ट्रोल डीले नै हुन्छ जस टर्मिनलबाट चाहिँ युज गर्दैनन् किनभने त्यति त्यो मजै आउन्न नि अरू क्वेसन यो इक्जाम्पलहरू गरौँ म्याक्रोको काम सोर्स कोड ट्रान्सफर्मेसन गर्ने ए होइन यो चाहिँ अलिक टेक्निकल काम कहाँ युज हुन्छ भने इक्जाम्पलै हेरौँ सिएलएनोट भन्ने लाइब्रेरी छ जसले यो @ इन्ट्रोड्युस गर्छ ल्याएर जस्तै डेकोरेटर होइन पाइथनकै इक्जाम्पल दिन्छु किनभने डाइनको जस्ट पपुलर भएको हुनाले धेरैलाई त्यो होइन 200 ल अनि डेकोरेटर छ अब डेकोरेटर कुन पाइथन 2, 3 कथरै 2.5 कथरै इन्ट्रोड्युस भयो तर त्योभन्दा अगाडि डेकोरेटर त राम्रो होइन युजफुल छ अनि त्यो इम्प्लिमेन्ट गर्न पर्यो अब तिमी ल्याङ्ग्वेज अपडेट कुर्न परेन तिम्रो 2.3मा चल्ने कोड अब डेकोरेटर कुदा 2.5 आइसक्यो 2.3को कोडै चल्दैन होइन त्यस्तो हुँदैन जे चाहिन्छ नयाँ सिन्ट्याक्स चाहियो जसले एब्स्ट्राक्सनमा हेल्प गर्छ भने त्यो सजिलै इम्प्लिमेन्ट गर्न पाइयो है लिस्ट कम्प्रेसन थिएन लिस्ट कम्प्रेसन बनाउनु पर्यो कम्प्रेसन बनाइयो अब जहाँ एकदमै धेरै लिस्ट कम्प्रेसन युजफुल हुने खालको तिम्रो प्रोजेक्ट जस्तो छ भने लिस्ट कम्प्रेसन इम्प्लिमेन्ट गर अनि त्यो युज गरेर नर्मल लिस्टले दिएको लुप अथवा डु लिस्ट त्यस्तो कन्स्ट्रक्ट युज गर्नुभन्दा होइन त्यहाँपछि एकमा एब्स्ट्राक्सन हुन्छ सिन्ट्याक्टिक एब्स्ट्राक्सन हुन्छ सिन्ट्याक्समै एब्स्ट्राक्सन मेन त त्यही हो सिन्ट्याक्समा एब्स्ट्राक्सन हो अनि त्यो हुँदाखेरि अरू बेनिफिट चाहिँ कोड चाहिँ मोर रिडेबल हुन्छ इररको चान्सेसहरू कम हुन्छ त्यस्तो खालको फाइदाहरू हुन्छ जस्तै एउटा पपुलर टाइप अफ म्याक्रो इक्जाम्पलहरू टन्नै गरेको चाहिँ कहाँ युज गरिन्छ भन्ने यसलाई एउटा म यो देखाउँछु अब यति देखाएर हिँड्दैन हामीलाई त्यसरी अर्को पालि गर्ने हो अर्को पालि अरू यो चाहिँ मैले लेखेको एउटा लाइब्रेरी अब यसमा यो लाइब्रेरीले एनएल अप्टिमाइज भन्ने सीको लाइब्रेरी छ जसमा फरक फरक किसिमको अप्टिमाइजेसन एल्गोरिदम इम्प्लिमेन्ट अप्टिमाइजेसन एल्गोरिदम भनेको कस्तो भने नन लिनियर मिनिमम म्याक्सिमम पत्ता लगाउने अप्टिमाइजेसन भनेको मिनिमम अथवा म्याक्सिमम लगाउने अनि एनएलएफले चाहिँ नन लिनियर फङ्सनको मिनिमम म्याक्सिममहरू पत्ता लगाउँछ हामीले लिनियर प्रोग्रामिङमा सिम्प्लेक्समा लिनियर फङ्सनहरूको मात्रै गऱ्यौँ अनि अब त्यस्तै सिम्प्लेक्स मेथडहरू अरू छन् जुन एनएलएफले इम्प्लिमेन्ट गरेको अनि त्यो अप्टिममको पत्ता लगाउँछ है त अनि यो सीमा लाइब्रेरी छ लाइब्रेरी एउटा स्याम्पल प्रब्लम छ र यो फङ्सन गरे यो इनइक्वालिटी र x2 ग्रेटर देन 1 माइनस x1 प्लस 1 को क्युब यो रिजन अनि यो इनइक्वालिटी रिजन अनि मिनिमम भ्यालु कुन छ त्यो चाहिँ प्रब्लम भयो अनि त्यो प्रब्लमलाई चाहिँ अब यो चाहिँ अब सीमा बनाएको त्यो सीमा पहिला फङ्सन बनाउने स्ट्रक्चर बनाउने कन्स्टेन्ट सेटअप भयो कन्स्टेन्टवाला फङ्सन सेटअप गऱ्यो अनि अलिकति त्यही कोड लेख्यो अनि एन्सर आयो त्यस्तो छ अब मैले यो मेरो लाइब्रेरी काम के छ भने त्यही सीको बाइन्डिङ प्रोभाइड गर्छ अनि त्यसमा एउटा त्यसको इन्टरफेस दिन्छ लिस्टमा अब त्यही कुरालाई मैले चाहिँ यसरी लेखेँ एनएल अप्टिमाइज भन्ने एउटा म्याक्रो लेखेँ जसले त्यो खालको कोड हेर्छ कपी गरेर क्विक लोड क्विक लिस्ट भन्ने चाहिँ एनपिएम जस्तो एनपिएम पाइथनको यसको एनपिएम क्विक लिस्ट भन्ने चाहिँ पाइथन हुन्छ
सल्भ भनिदिन्छ, सल्भले त्यो सल्भ गर्यो, एन्सर आयो। अब यहाँ हेर है त, यो कुनै हिसाबले लिस्टको कोड त होइन। अब यस्तो फङ्सनको नाममा यस्तो काम मिनिमाइज भनेर फङ्सनको नाम त एउटा त्यो ब्राकेटबाट सुरु हुने त फङ्सनको नाम हुन्छ, अनि यो त फङ्सनको नामै होइन, किवर्ड भन्छ, त्यो नर्मल खालको सिम्बल भएन। अनि अरू के एक्स वाइ जस्तै यहाँ सेटिस्फाई भन्ने छ, अनि वाइ ग्रेटर देन यो एक्सप्रेसन छ, अनि वाइ ग्रेटर देन अर्को एक्सप्रेसन, अनि वाइ ग्रेटर देन 0। यो प्रब्लमले अप्टिमाइजेसन प्रब्लमहरू कसरी एक्सप्रेस हुन्छन् भने म्याथमेटिकल्ली यसरी एक्सप्रेस हुन्छन्। कुनै कुरा अप्टिमाइज गर्न पर्यो र x1 x2 भन्ने भेरिएबलमा एक्स स्क्वायर रुट अफ एक्स चाहिँ अप्टिमाइज गर्न पर्यो र यो तिनवटा चाहिँ कन्सटेन्ट हुन्। त्यही कुरालाई मैले म्याक्रो युज गरेर एकदम ससिङ्कली लेख्न पाएँ क्या। अप्टिमाइज गर्नुपर्ने प्रब्लम छ, अप्टिमाइज एक्स र वाइ चाहिँ हाम्रो भेरिएबल हो, इनिसियल भ्यालु एउटा यो 4 5 6 होइन, 2 3 4 5 6 7 भ्यालु ऱ्यान्डम। अनि मलाई गर्नुपर्ने मिनिमाइजेसन हो स्क्वायर रुट वाइ, x1 x2 भने जस्तो मैले एक्स वाइ लेख्छु, स्क्वायर रुट वाइ मिनिमाइज गर्न पर्यो र यो कन्सटेन्ट, यिन तिनवटा कन्सटेन्ट सेटिस्फाई गर्नु पर्यो, टोलरेन्स चाहिँ यति छ भन्ने उसले सल्भ गर्यो। यो लेभलको सम्म एब्स्ट्रेक्सनमा जान पाइयो क्या। यही कुरा सीमै दिएको इन्टरफेसमा अथवा नर्मल त्यसको 1-to-1 बाइन्डिङ जुन त्यो 1-to-1 बाइन्डिङमा गर्न पर्यो नि, जस्तै लोवर बााउन्ड सेट गर्ने, मिनिमम त्यस्तो खालको कोड लेख्न पर्थ्यो। अनि यो कोड यस्तो कोड लेख्नुभन्दा यस्तो खालको कोड लेख्न पाइयो। त्यसले गर्दा हामी म्याक्रोले गर्दा अब यो एनएल अप्टिमाइज भन्ने म्याक्रोले यो भित्रको कोड हेर्छ, अनि त्यो कोडलाई यसमा कन्भर्ट गर्छ। सेट मिनिमम अब्जेक्टिभ, सेट एड इनइक्वालिटी कन्सटेन्ट, अर्को इनइक्वालिटी कन्सटेन्ट, लोवर बााउन्ड, अनि के छ यो टोलरेन्स चाहिन्छ, अनि ल अप्टिमाइजेसनलाई पठायो। कम्पाइल टाइम मात्र होइन त यसको कस्ट कम्पाइल टाइम मात्रै। यो कन्ट्रोल सी थिच्दालाई जति टाइम लाग्छ त्यही नै यसको यो एब्स्ट्रेक्सन प्रोभाइड गर्नु, यसको रन टाइममा केही असरै भएन। द्याट गिभ्स एउटा के छ एक्सपान्ड गर्ने कोड चाहिँ क्ल्यारिटी ओभर स्पिड चाहिँ हामीले प्रिफर गर्नुपर्छ। भनेको म्याक्रो लेख्दाखेरि कम्प्लिकेटेड म्याक्रोभित्र चाहिँ केही अप्टिमाइजेसन गर्नै परेन, म्याक्रो काम जति रिल्याक्स भएर बुझ्नलाई सजिलो कोड लेख्ने, अप्टिमाइजेसन मात्रै भएन। त्यहाँ फरक पर्ने भनेको कम्पाइलेसन टाइम मात्रै हो। र एक्सपान्डेड कोड हुन्छ नि जुन एक्सपान्ड गरेर बनाउँछ, त्यो कोड चाहिँ क्ल्यारिटीसँग मतलब भएन। त्यो म्याक्रोले जेनेरेट गर्ने कोड चाहिँ जतिको कम्प्लिकेटेड देखिने भयो नि भयो, किनभने त्यो जेनेरेट गरेको कोड त कसैले पढ्ने होइन, त्यो डिबग आफूले डिबग गर्ने बेला बाहेक अरू कसैले पढ्ने होइन। त्यो हुनाले ह्युमन क्ल्यारिटी चाहिँ चाहिएन, स्पिडलाई फोकस गरेर पाइयो। मैले चाहिँ मेटा प्रोग्रामिङ सीमा आफै थपेको थिएँ। के प्रोजेक्ट माइनरको प्रोजेक्ट गर्दाखेरि सीमा आफै मेटा प्रोग्रामिङ थपेको थियो होइन। सीमा त आफ्नो हुन्न, लिस्ट लाइन युज गरेर पाथ गरेर त्यसको मेटा डेटा निकालेर त्यो मेटा डेटा युज गरेको थियो क्या। त्यो चाहिँ लास्टै किन चाहिन्छ भने अब तिमीहरूले गरे होला त्यो एफ स्ट्रकलाई एफ राइट गरेर त्यसपछि के एफ प्रिन्ट गरेर फाइलमा सेभ गर्ने त गरे होला नि तिमीहरूले स्ट्रकको डेटा। त्यो तिमीहरूसँग भएको कोडमा भएको कुनै डेटालाई चाहिँ फाइलतिर सेभ गर्ने त सबैले गरेको छ होला होइन। अनि तिमीहरूले एउटा स्ट्रक लेख्छौ अनि फाइलमा सेभ गर्छौ, अनि त्यसपछि 2 दिनपछि तिमीहरूको स्ट्रकमा एउटा मेम्बर थप्नुपर्छ कि त एउटा मेम्बर फाल्नुपर्छ होइन। अनि त्यसपछि तिमीहरूले एफ राइट मात्र फाइलमा राइट मात्र गर्नुपर्छ भने त त्यो मतलब भएन, त्यो पुरानोलाई नयाँले रिप्लेस गरिदिँदा भयो होइन। तर अब तिमीहरूलाई लोड गर्नु छ भने अनि पुरानो भर्जनको स्ट्रकलाई तिमीहरूले लोड गरेर नयाँ भर्जनको स्ट्रकमा त डाइरेक्टली राख्न मिलेन नि त, किनभने तिमीहरूले कुनै भेरिएबलहरू फालेछौ त्यो स्ट्रकबाट त कुनै भेरिएबलहरू राखेको छौ होइन। अनि तिमीहरूले अब यो मेटा प्रोग्रामिङ युज गर्यो भने त तिमीहरूको स्ट्रकको त पुरै इन्फर्मेसन थाहा हुन्छ नि त तिमीहरूलाई, यो छ यो छ यो छ यो छैन भनेर। अनि तिमीहरूले सेभ गर्दाखेरि के गरे भयो भने त्यो स्ट्रकको भर्जन र त्यो स्ट्रकको मेटा डेटा पनि त्यो हेडर तरिकाले सेभ गरिदिने क्या त्यो फाइलमा। अनि लोड गर्दाखेरि तिमीहरूको स्ट्रकको भर्जन र तिमीहरूको प्रोग्राममा भएको नयाँ स्ट्रकको भर्जन चेक गरे भयो। अनि त्यो कम्पेयर गरेर अनि त्यहाँको कोडको मेटा डेटा युज गरेर तिमीहरूले जुन
भेरिएबल थियो पहिला त्यसलाई भरे भयो, जुन छैन त्यसलाई नभरे भयो, जुन नयाँ छ त्यसलाई डिफल्ट भ्याल्यु 0 दिए भयो। बुझ्यौ नि? त्यो बुझ्यो कि बुझेन त्यो भनेर? त्यो सजिलो हुन्छ क्या, लास्टै सजिलो हुन्छ। अझ तिमीहरूले अब दुई तिनजना कि त अझ बढी काम गरिरहेको छ भने त अब तिमीले यहाँ एउटा स्टक बनाउँछ, एउटा नाम थप्छौ, अनि उता अर्को नाम थपिरह हुन्छ, अर्कोले त्यही मेम्बर थपिरह हुन्छ, अनि त्यो अब सेभ गरेको डेटालाई गिटमा पुल गर्दाखेरि त लास्टै ल्याङ हुन्छ। सबै चिज बिग्रिन्छ, अनि तिमीहरूको डेटा लस हुन सक्छ नि त। अनि अब त्यो मेटा प्रोग्रामिङ बिना नि गर्न मिल्छ, मेटा प्रोग्रामिङ बिना नि गर्न नमिल्ने होइन, तर त्यो लास्टै धेरै कोड लेख्नुपर्छ नि त तिमीहरूले एकदम सिम्पल कामको लागि। अब मेटा प्रोग्रामिङ भयो भने चाहिँ अब त्यो कोडकै पुरै इन्फर्मेसन हुने भएर त्यो के सानो कुरा भयो क्या, त्यो कति 20-30 लाइनमै काम सिद्धिन्छ क्या। अर्को मलाई यो इक्जाम्पल दिनु मन लाग्छ। जस्तै गोमा स्ट्रक्टहरूमा यो यता एक्स्ट्रा यो जेसन अथवा त्यस्तै खालको जेसन र अरू के सपोर्ट छ भने मैले त्यति युज गरेन। जस्तै यो दियो भने जेसन मार्सल र अनमार्सलले डाइरेक्ट जेसनबाट स्ट्रक्टबाट जेसनमा कन्भर्ट गर्छ होइन। अब सपोज त्यो तिमीले युज गरेको सीमा यो फिचर छैन, यो फिचर थप्नु पऱ्यो भने मिलेन, त्यही पार्स गरेर जेस आफूले गरेर धेरै दुःख गर्नु पऱ्यो। तर यता के गर्नु पऱ्यो, त्यो जस्तो नर्मल्ली डिफ स्ट्रक्टले स्ट्रक्चर बनाउँछ होइन, स्ट्रक्ट बनाउँछ। अब यो डिफ स्ट्रक्ट 2 भन्ने बनाऊ, अनि यो म्याक्रोले चाहिँ भित्र आफ्नो सेटअप गरिदिन्छ। अनि त्यति हुँदा बित्तिकै जुन स्ट्रक्चर बनाउने पुरानो सिन्ट्याक्स छ, त्यही पुरानो सिन्ट्याक्समा तिमीले यो फिचर पायौ होइन। यस्तो कुर्नै परेन कि जे चाहियो नि आवश्यक छ, जसले एब्स्ट्र्याक्सन जुन कुरालाई एब्स्ट्र्याक्ट गरेर सजिलो बनाउन सकिन्छ त्यही एकदम सजिलो गर्न पाइयो। त्यही हो, त्यो एउटा ठाउँ मन लाग्छ। अनि डिफर पनि थियो होइन, डिफरलाई नि कुर्नु परेन। डिफर पनि म कति लाइनमा लेखेको छु, अब त्यही डिफर भन्ने कहाँ विथ डिफर्स भनेर यति लाइनमा तिमीले डिफर भन्ने थप्नु पाइयो। आशिष C++ मा थपेको थिएँ होइन, मैले अर्को स्टाइलले थपेँ। ह्याक टाइपको ह्याक टाइपको त रिजल्ट राम्रो ह्याक छ, तर ह्याक टाइपको हो, यो चाहिँ ह्याक टाइप होइन। अनि मैले यो यसको लागि इक्जाम्पलहरू खोज्दै गर्दा एउटा नि मेटा प्रोग्रामिङ पनि भेट्छ। यस्तो म्याक्रो लेख्ने जसले म्याक्रोहरू लेख्छ। यो अब इक्जाम्पलहरू 2-4वटा अझै इक्जाम्पल गरेँ भने जान पाइन्छ। त्यसलाई 6:30 भइसक्यो। स्ट्रक्ट मेटा डेटा भन्नाले नै एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्री दिन्छ। तिमीले एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीलाई ब्राउज गर्न मिल्छ LLVM युज गरेर। अनि त्यो एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीबाट चाहिँ मैले मेटा डेटा जेनेरेट गरेको। अर्को के फाइदा, अर्को ठुलो सजिलो काम चाहिँ के भएको थियो भने, अर्को पनि त्यही मेजर प्रोजेक्ट गर्दा नै त्यो स्ट्रक्टहरू, त्यो अब मैले गेम बनाएँ भने त गेम भनेको एउटा इन्टिटीको स्ट्रक्चर हुन्छ, त्यसको पोजिसन, भेलिसिटी, अरू के त्यो सबै जे भयो नि त्यसको प्रपर्टिजहरू त्यो एउटा स्ट्रक्चर हुन्छ होइन। अब त्यो एन्टिटी कति धेरैवटा एन्टिटी थियो, 4-5 टाइपको एन्टिटी थियो, क्यामेरा भयो, प्लेयर हो, अस्तिकल के थियो। तिनीहरूको सबको लागि युआई कोड त छुट्टै छुट्टै लेख्नु पऱ्यो नि, किनभने तिनीहरूको मेम्बर छुट्टै छुट्टै छ होइन। अनि जब तिमीले एउटा मेम्बर थप्छौ त्यो के अरे उसमा के अरे त्यो स्ट्रक्टमा, त्यसको लागि फेरि युआई कोडमा पनि अपडेट गर्नु पऱ्यो होइन। अनि मैले चाहिँ के गरेको थिएँ नि, त्यो स्टकको मेटा डेटा जेनेरेट गरेर त्यहाँबाट युआई कोड आफै जेनेरेट गरेको थिएँ क्या। अनि त्यतिखेर चाहिँ के पनि युजफुल भएको थियो भने, त्यो उसमा छ कि छैन लिस्टमा त्यो के अरे एनोटेट गर्ने टाइपको भन्नाले यो तर मिल्छ अघि तिमीले देखाएको एक्जाम्पल पनि मिल्छ। मैले चाहिँ के थपेको थिएँ भने त्यो के अरे कमेन्ट टाइपको लेख्ने, त्यो कमेन्ट टाइपको भन्नाले अलि यही वाला गरेको थियो होइन। यही वाला कमेन्ट दिएको भन्नाले मैले के गरेको थिएँ भने, मैले एउटा म्याक्रो बनाएको थिएँ। त्यो म्याक्रो चाहिँ रन टाइमको बेलै खाली हुन्थ्यो। त्यो सीको म्याक्रो रन टाइमको बेला खाली हुन्थ्यो। अनि त्यो के अरे मेटा डेटा जेनेरेट गर्ने बेला चाहिँ त्यो उसमा एक्सपेन्ड हुन्थ्यो, कमेन्टमा एक्सपेन्ड हुन्थ्यो त्यो थियो। अनि त्यहाँबाट चाहिँ अब त्यो भेक्टर 4 छ भने त्यो कलर हो कि पोजिसन हो भन्ने थाहा पाउने इन्फर्मेसन चाहिँ त्यो साइडमा राखेको थियो। त्यो अहिलेको देखाउ त तिम्रो त्यो गोको एक्जाम्पल हो त। हो यहाँनिर अब जेसन पेज भनेर ल्याएको छ नि, हो यहाँनिर चाहिँ अब यो भेक्टर 4 अनि कलर छ भने त्यसरी नै कलर भनेर लेखिदिने।
अनि त्यसको मेटाडेटा जेनेरेट भइसकेपछि युआई जेनेरेट गर्ने बेला चाहिँ त्यो एनोटेसन चेक गर्ने त्यो चाहिँ अनि कलर भनेर देखेपछि त्यसलाई कलरको युआई जेनेरेट गर्ने क्या त्यस्तो थियो। अनि त्यो गरेपछि चाहिँ तिमीले कोडमा जति चेन्ज गरे नि भयो युआईको कोड कहिले चेन्ज गर्नु पर्दैन त्यो रन गर्ने युआई आफै बनिदिन्छ क्या त्यो केही मेहनत गर्नु परेन क्या। मेहनत चाहिँ केमा लास्टै गर्नु पर्यो भने त्यो सीमा त मेटा प्रोग्रामिङ छैन नि त के पनि छैन मेटा प्रोग्रामिङको भनेर त्यो टेम्प्लेट त लास्टै आवाज त्यो सुरु इम्प्लिमेन्ट गरेर मेहनत गर्नु पर्यो। सुरुमा त्यो एलएलभिएमबाट मेटाडेटा जेनेरेट गर्दा लास्टै झ्याउँछ त्यो एलएलभिएमको कोड अनि त्यही गाह्रो थियो नभए त्यो जेनेरेट गरिसकेपछि चाहिँ निकै कामको लागि एकदम सजिलो भयो क्या केही फ्रिक्सन भएन क्या। मैले आज टच नगरेको कुराहरू चाहिँ जस्तै कस्तो कस्तो टाइपमा के कामलाई युज गर्न मिल्छ त्यो 3-4 टाइप ठुलो टाइपहरू एनाफोरिक म्याक्रो भन्ने एउटा म्याक्रोहरूको क्याटेगोरी नै छ कि यस्तो खालको म्याक्रो एनाफोरिक म्याक्रो भन्ने अनि विथ म्याक्रो छ इन्भाइरोमेन्ट सेटअप गर्ने कस्टम इटरेसनहरूको लागि छ कस्तो कस्तो टाइपमा युज गर्न मिल्छ होइन। अनि म्याक्रो लेख्दाखेरि ध्यान दिनुपर्ने दुई तिनवटा कुरा आर्गुमेन्ट क्याप्चर र मल्टिपल इभ्यालुएसन चाहिँ मेन कुरा दुईवटा यिनी कुराहरू चाहिँ छ। यो डिफर गरेको आउँछ त्यो दुईवटा अनि अरू चाहिँ त्यही हो त्यति छैन गरौँला। हल्का त बुझ्यो होला नि त आज सबैले मेटा प्रोग्रामिङ भने के रहेछ भनेर त मेटा प्रोग्रामिङ प्रोग्राम लेख्ने अनि त्यही कोडलाई डेटा अनुसार लिएर अनि युज गर्ने धेरै कुराको लागि मेन कोड ससिङ्क्ट बनाउन इटरेट गर्न हुँदै अनि अर्को भनेको डिएसएल डोमेन स्पेसिफिक ल्याङ्ग्वेज डिएसएल भनेको कस्तो भने तिमीले गेम लेखिराख भने गेम स्पेसिफिक कन्स्ट्रक्टहरू भयो भने सजिलो हुन्छ। त्यो एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज छ जुन गेम लेख्नको लागि बनाएको त्यो ल्याङ्ग्वेजमा जुन गेम लेख्नकै लागि बनाएको त्यो ल्याङ्ग्वेजमा गेम लेख्नु र अर्को जस्तै सीमा गेम लेख्नुभन्दा त त्यो ल्याङ्ग्वेजमा सजिलो हुन्छ। अब मेटा प्रोग्रामिङको थ्रु के गर्न पाइयो भने तिमीसँग ल्याङ्ग्वेज छ बेस ल्याङ्ग्वेज भनेको हामीसँग कमन लिस्ट छ यो ल्याङ्ग्वेजलाई पहिला म एक लेभल माथि गेम लेख्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्छु अनि त्यो गेम लेख्ने ल्याङ्ग्वेज युज गरेर बल्ल मैले गेम लेख्छु क्या। त्यो प्रब्लमलाई ल्याङ्ग्वेजतिर ल्याउनु भन्दा नि ल्याङ्ग्वेजलाई प्रब्लमतिर लैजाने अनि त्यो नयाँ जुन ल्याङ्ग्वेज भन्छ त्यसबाट सल्भ गर्छ त्यस्तो खालकोलाई डोमेन स्पेसिफिक ल्याङ्ग्वेज भन्छ। त्यो भन्छ एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीको एक्सेस छ भने एउटा उस्तै टाइपको ल्याङ्ग्वेज छ भने भन्नाले अब ओओपीबाट प्रोसिजरबाट ओओपी त गाह्रै हुन्छ उस्तै टाइपको ल्याङ्ग्वेज छ भने एउटाको एब्स्ट्र्याक्ट सिन्ट्याक्स ट्रीलाई अर्को ल्याङ्ग्वेज लानु केही नै गाह्रो हुन्न त्यो प्रिन्ट एफ हान्ने हो रिकर्सिभ लुप लाएर त्यति हो।